बुझा कहाँ छ? हजुर त्यो राख्नु। यो सजिलो त यो नराख्दै मलाई सजिलो लाग्छ। त्यसले चाहिँ एकदम खपक्क वास्तो हुन्छ। यो बरु नजिक राख्नुलाई होइन कि स्ट्यान्ड छ? ठिक छ। आधी घन्टा। नमस्कार, सामुदायिक रेडियो प्रदेश आवाज 94 मेगाहर्जको प्रस्तुति कार्यक्रम विकासका लागि बहसको यो सन्दर्भ सामग्रीमा म तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामी हरेक दिन बेलुकीको नियमित प्रसारण सेवाको बेलुका 7 बजेको राष्ट्रिय समाचारपछि हामी तपाईँसँग कार्यक्रम विकासका लागि फरक विषयवस्तु फरक व्यक्तिसँग टिकेर गरिने कुराकानीका साथ हामी उपस्थित हुने गर्छौँ। आज पनि तपाईँसँग हामी एकजना फरक व्यक्तित्वसँग कुराकानी गर्न तपाईँको रेडियो सेटमा उपस्थित भइसकेका छौँ। यति बेला नेपालमा 62-63 को जनआन्दोलनपछि स्थापित संघीय लोकतान्त्रिक गणतन्त्र नेपालमा विभिन्न राजनीतिक उतार चढावहरू देखिन थालेका छन्। यसै विषयमा विभिन्न पार्टीको राजनीतिक सिद्धान्तका आधारमा देश कतातर्फ जाने भन्ने विषयमा पनि यति बेला नागरिकहरूमा निकै कौतूहलता देखिन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले यति बेला देशमा फरक खालको धार लिइरहेको भनेर आफूलाई दाबी गरिरहेको छ भने अर्को आफूलाई नेपालको राजनीतिमा नयाँ मोडमा उभ्याइरहेको भनेर विप्लव नेतृत्वको नेकपाले पनि त्यसरी आफूलाई फरक धारमा उभ्याएको दाबी गरिरहेको छ। एवं यति बेला नेकपा एमाले प्रतिपक्षमा छ। काङ्ग्रेस र लामो समय सशस्त्र युद्धको नेतृत्व गरेको नेकपा माओवादी केन्द्रको नेतृत्वमा नेपालमा सरकार सञ्चालनमा छ। तथापि पनि नागरिकहरूका बढ्दो असन्तुष्टि र विभिन्न समस्याले गर्दा देश कतातिर हो त भन्नेमा यति बेला कसको दृष्टिकोण सही कसको गलत भन्ने कुरामा पनि त्यत्तिकै समस्या देखिन्छ भने अर्कोतर्फ यति बेला मिटर ब्याजीहरूको आन्दोलन अर्कोतर्फ छ। त्यसैलाई कसले सहानुभूति लिन सक्छ र सहानुभूति बटुलेर आफ्नो राजनीतिक यात्रामा नागरिकहरूलाई कसरी अगाडि लैजान सकिन्छ भन्नेमा राजनीतिक दलहरूको निकै खोटबाजी चलिरहेको देखिन्छ। यसै विषयमा भर्खर मात्रै अहिले राजेन्द्र लिङ्गलले नेतृत्व गरिरहेको जो राप्रपा छ, राप्रपाले यति बेला देशमा देखिएका विभिन्न समस्याहरूसँग केन्द्रित एवं शासकीय स्वरूपमा समेत उसले आफ्नो प्रश्न चिन्ह खडा गरेको छ। एवं राजासँग यात्रा गर्ने र पूर्व राजासँगको दरबारसँगको संयुक्त यात्रा या एकल यात्रा भन्ने विषयमा पनि उसले आफ्ना धारणाहरू यति बेला नेताहरूका फरक फरक धारणा आउने गरे तापनि निश्चित रूपमा नेपालको शासकीय रूपमा फेरबदल गर्नुका पछाडि के हो त राष्ट्रिय प्रजातन्त्र पार्टीको धारणा, यस विषयमा पनि आज हामीसँग राप्रपाको केन्द्रीय स्तरमा छवि बनाउन सफल राप्रपाका सहमहामन्त्री कालीकोट जिल्लाको एकजना राष्ट्रिय स्तरमा उदाएको प्रखर वक्ता नेता राप्रपाको सहमहामन्त्री हुनुहुन्छ धनबहादुर बुढा हामीसँग हाम्रो स्टुडियोमा हुनुहुन्छ। हामीलाई तपाईँले प्रत्यक्ष रूपमा 94 मेगाहर्ज ट्युन गरेर कर्णाली र आसपासका क्षेत्रमा हामीलाई सुन्न सक्नुहुन्छ भने तपाईँले हामीलाई हाम्रो अनलाइन सेवा www.radiopradesawaaz.org.mp मार्फत देश विदेशमा हामीलाई सुनेर साथ दिन सक्नुहुन्छ भने अर्कोतर्फ तपाईँले हामीलाई हाम्रो खबर कर्णाली अनलाइन पेज मार्फत तपाईँले पनि हामीलाई प्रत्यक्ष रूपमा सुनेर साथ दिनुहोला। आजको कार्यक्रम विकासका लागि बहसमा हामीसँग कुराकानीका लागि हाम्रो स्टुडियोमा उपस्थित भइसक्नु भएको छ। उहाँसँग अब हामी कुराकानी गर्न चाहन्छौँ र कुराकानीको सुरुवात गर्न चाहन्छौँ। स्वागत छ तपाईँलाई। धन्यवाद। राष्ट्रिय प्रजातन्त्र पार्टीको यति बेला देशव्यापी रूपमा आन्दोलन अगाडि बढाइएको देखिन्छ। खासमा यो आन्दोलन किन गर्नु पर्यो? मुख्यतः आज देशको जुन अवस्था छ यो हालतमा देश किन पुग्यो? विशेष गरिकन 62-63 जुन जनआन्दोलन भयो र त्यस पश्चात देशमा जुन गणतन्त्र स्थापना भयो, त्यो गणतन्त्र स्थापना भएको मुलुकमा आज जनतालाई धेरै ठुल्ठुला सपनाहरू हिजो बाँडिएको थियो। तर आज देश हिजोको भन्दा आज झन् गिर्दो अवस्थामा र जनताको दैनिकमा झन् अत्यन्त दयनीय अवस्था सृजना हुनु र देश विदेशीहरूको चाहिँ
चपेटामा पर्नु, वैदेशिक हस्तक्षेप बढ्नु, यो स्थिति देश किन पुग्यो भनेर समीक्षा गर्नुपर्ने विषय आयो र यो स्थिति बढ्दै जाँदा कालान्तरमा देशको भविष्यमाथि नै सङ्कट पैदा हुने स्थिति आएको छ। यो सामान्य कुनै एउटा पार्टीले आफ्नो पार्टीको मुद्दालाई केवल अगाडि बढाउनका लागि मात्र उठान गरिएको विषय र आन्दोलनको विषय होइन। नितान्त यो परिस्थितिबाट गुज्रिँदै जाने हो भने देशको अस्तित्व नै समाप्त हुन सक्छ, देशको भविष्य नै समाप्त हुन सक्छ भन्ने स्थितितर्फ देश अगाडि बढिरहेको कारणले गर्दा मूलभूत रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी देशमा एउटा गणतान्त्रिक धार छ, जो गणतान्त्रिक धारमा देशका महत्त्वपूर्ण प्रमुख राजनीतिक दल भनिने दलहरू सहित एक ठाउँमा छन् भने अर्को धारमा राष्ट्रिय प्रजातन्त्र पार्टीले जसले राज संस्थाको कुरा, जसले हिन्दू राष्ट्रको कुरा र जसले संघीयता खारेजीको मुद्दालाई सुरुदेखि नै जति बेला यो कुरा उठान गर्दाखेरि मान्छेले के कुरा उठाएको होला यो भनेर प्रश्न गर्ने र अचम्म मान्ने बेलामा उठाएको अवस्था थियो भने आज आम जनमानसमा देश त यथास्थितिमा अब बाँच्न सक्ने अवस्था छैन है, देश त अब रहन सक्ने अवस्था छैन है भन्ने अवस्थामा आज देश र जनताको मनस्थिति पुगेको अवस्था छ। त्यसैले गर्दा यो अवस्थाको चित्रण गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीले आन्दोलनको विषयमा प्रधानमन्त्रीलाई जो ज्ञापन पत्र दिएर यसको सुरुवात गरेको अवस्था हो। अब यो हेर्दाखेरि चाहिँ अभिभावकीय भूमिकामा संवैधानिक राज संस्था भनेर तपाईँको पार्टीले एक नम्बरमा माग गरेको छ। तपाईँ अहिले विभिन्न तर्क वितर्क छन्। यो राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ राजावादी पार्टी हो, यो त ६२-६३ भन्दा चाहिँ देश अगाडि जान्छ। यो सङ्घीय शासन व्यवस्थाको चाहिँ विकल्प, सङ्घीय शासन व्यवस्था जो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्छौँ, यसको विकल्प भनेको नेपालमा अभिभावकको भूमिकामा संवैधानिक राज संस्था भनेर जुन पहिलो प्राथमिकतामा तपाईँको पार्टीले चाहिँ माग उठाएको सम्भव छ? दुनियाँमा असम्भव भन्ने कुरा केही पनि हुँदैन। जति बेला देशमा राज संस्था थियो त्यति बेला गणतन्त्र भन्नेहरूलाई, जसले गणतन्त्रको कुरा गर्थे, यो सम्भव छ भनेर चाहिँ प्रश्न गरिन्थ्यो र लाग्थ्यो पनि त्यस्तै। तर त्यति बेला गणतन्त्र सम्भव भयो। आज फेरि देशमा राष्ट्रिय प्रजातन्त्र पार्टीले त सुरुदेखि नै उठाएको विषयवस्तु हो, तर चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले राज संस्थाको कुरा गरेको म फेरि पनि यसमा अझ प्रश्न पार्न चाहन्छु। आज देशको राष्ट्रियता सार्वभौमसत्ता माथि प्रश्न चिन्ह खडा भएको छ। देशमा एउटा भरपर्दो राजनेताको अभाव छ र विदेशीहरूले नेपालमाथि राजा भन्दा अर्को नागरिकहरूमा चाहिँ त्यस्तो राजनेता जन्मिने सम्भावना छैन, अर्थात् राजेन्द्र होइन। जस्तो हामीले प्रयोग गर्यौं देशमा राष्ट्रपतीय प्रणाली, जो जनताको प्रतिनिधि, त्यो चिज पनि हामीले प्रयोग गर्यौं र यो बीचमा प्रयोग गर्दाखेरि राष्ट्रपति भनेको कुनै एउटा राजनीतिक दलबाट निर्वाचित हुने व्यक्ति हो र अनि राजनीतिक दलबाट निर्वाचित भएको कारणले गर्दा राष्ट्रको प्रमुख भन्ने तापनि स्वभावैले एउटा दलप्रतिको लोयलिटी, दलप्रतिको झुकाव कायम रहिराख्ने र यदि देशमाथि सङ्कट आएको बेलामा राष्ट्रपति एउटा दलप्रति नै बढी प्राथमिकता दिने, देश र जनताभन्दा माथि उठेर काम गर्न नसक्ने कुरा विभिन्न घटनाक्रमले अहिले पुष्टि भएको छ। एकातिर भने अब यस्तो राष्ट्रपतिहरू विभिन्न दलबाट पटक पटक निर्वाचित हुँदै जाँदा थुप्रै भूतपूर्व राष्ट्रपतिहरू हुन्छ र त्यस्तो थुप्रै भूतपूर्व राष्ट्रपतिहरूलाई गरिब देशका जनताले आफ्नो करबाट उठाएको पैसाले राष्ट्रपतिको सेवा र सुविधा, पूर्व राष्ट्रपतिहरूको सेवा र सुविधामा ठुलो धनराशि खर्च गर्नुपर्ने स्थिति छ। तर राजा त राज संस्था एउटा संस्थाको कुरा हो। कतिपय चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी समर्थकहरूले पनि पूर्व सेवा लिइरहेका होला नि, तिनीहरूले पनि रोक्नुपर्छ, हामी लिन्नौँ। अर्थात् तपाईँले मानिलिनुहोस् नेपालमा चाहिँ संसद नै अहिले तपाईँहरूको पार्टीको पनि प्रतिनिधित्व छ, तर नेपालमा चाहिँ कर्मचारी भन्दा यो जुन अर्को हरेकको सेवा सुविधाका विषयमा चाहिँ प्रश्न उठ्छ। तर राजनीतिक दलका जो संसदको तलब भत्ता घटाउँ भन्दाखेरि त तपाईँको पार्टीको नेताहरूले पनि बोल्दैनन् नि। भनेपछि त्यस्तै पूर्व सेवा लिने त राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि होला, तिनीहरू विरोध गर्ला नि पार्टी। पूर्व सेवा सुविधा लिने राष्ट्रिय प्रजातन्त्र पार्टीमा एकजना पनि छैन। पूर्व मन्त्रीले पूर्व सेवा सुविधा लिन पाउँदैन। कुनै बेला चाहिँ उप प्रधानमन्त्री सम्मको थियो, त्यो पनि अहिले खारेज भयो। त्यसकारणले राष्ट्रिय प्रजातन्त्र पार्टीमा यो भूतपूर्वका नाताले सेवा सुविधा लिने कोही पनि एकजना व्यक्ति छैन। त्यो पार्टीलाई
पार्टीको हिसाब गरेर भनिएको पनि होइन। यो त होइन, तर पशुपति के भने शमशेर जबरा अर्थात् सूर्यबहादुर थापा, लोकेन्द्रबहादुर चन्दले नेतृत्व गरेको त्यो विरासतबाट आएको पार्टी हो नि, भएन? त्यो बेलामा चाहिँ तपाईँहरूले गर्दा यस्ता पूर्व सेवा सुविधा भनेर यो पछि आएका लोकतान्त्रिक राज्य व्यवस्थाका दलहरूले चाहिँ सेवा सुविधा स्थापना गरेको सेवा सुविधा त होइन यो। निश्चित पनि त्यो बेलादेखिको एउटा परम्परा बसालिएको छ। परम्परा बसाल्नेहरूलाई किन धारे हात लगाउँदैन राष्ट्रिय प्रजातन्त्र पार्टी? होइन, त्यो अहिले चाहिँ अब राष्ट्रपतिहरू यस्तो व्यक्तिहरू कतिजनालाई अब फेरिँदै जाने, ल भनौँ न, सधैँ एकजना त हुने कुरा भएन। निर्वाचनबाट चुनिएर एउटा दलको जान्छ, अर्कोचोटि अर्को दलको चुनिएर जान्छ भन्दाखेरि प्रत्येक भूतपूर्व राष्ट्रपतिहरूलाई सेवा सुविधा एकातिर बढाउँदै जानुपर्छ। अर्कोतिर के हो भन्नुहुन्छ भने चाहिँ देशमाथि सङ्कट आइपरेको बेलामा राष्ट्रपति एउटा पार्टीप्रति चाहिँ झुकाव भएर पार्टीको पक्षमा उभिने, पार्टीको कार्यकर्ताको पक्षमा उभिने, त यसले त के भने देशको इज्जत र गरिमा त बढ्दैन नि। केही समय अगाडि हामीले देख्यौँ कुनै एकजना मान्छे अपराधमा मुछिएको व्यक्तिलाई पार्टीको आफ्नो पार्टीको चाहिँ नाताले उनलाई चाहिँ जन्मकै भएको व्यक्तिलाई आम माफी दियो भने यस्तो चिजहरू बढ्दै जाँदाखेरि त के भने देशको अस्तित्वमाथि सङ्कट पर्दछ, देशको राष्ट्रियतामाथि चाहिँ सङ्कट पर्दछ र देशको भविष्यमाथि सङ्कट आइलाग्दछ। त्यो भएको कारणले गर्दा अघि तपाईँले त्यहाँ भने जस्तै हामीले राज संस्थाको कुरा गरेको, राष्ट्रिय प्रजातन्त्र पार्टीले राज संस्थाको कुरा गरेको भनेको हिजो पञ्चायतको परिकल्पना गरेर प्रत्यक्ष शासन राजाको नेतृत्वमा हुने, राजाले प्रत्यक्ष कार्यकारी भूमिका निर्वाह गर्ने यो खालको राज संस्थाको कुरा आज राष्ट्रिय प्रजातन्त्र पार्टीले उठान गरेको होइन। देश सङ्कट परेको बेलामा अभिभावकको आवश्यक पर्छ। त्यो अभिभावकलाई चाहिँ देशी विदेशी शक्तिहरूले पनि भोलि मान्नुपर्ने, स्वीकार गर्नुपर्ने, देशको इज्जत र गरिमालाई कायम राख्नका लागि चाहिँ देशको हैसियत बढाउनका लागि आवश्यक पर्ने भएको कारणले गर्दा जो प्रजातान्त्रिक शक्तिहरू जो अहिलेको जो लोकतान्त्रिक गणतन्त्रात्मक शक्ति हो भन्छन् ती शक्ति त डराएका छन् नि। एउटा बटुवाले ढुङ्गा पकाए जस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीले बिस्तारै यो अभिभावकीय राज संस्था भन्ने, त्यो अभिभावकीय राज संस्था भन्ने छुट्टै कसरी चाहिँ व्यवस्थापन हुन सक्छ? हो, तपाईँले भन्नुभयो अरू गणतान्त्रिक शक्तिहरू पार्टीहरू डराएका छन् भन्नुभयो। यदि उहाँहरूले राम्रो काम गरेको भए यो कुरालाई उठाउने बित्तिकै उहाँले डराउनु पर्ने कुनै कारणै थिएन। उहाँहरूले देश र जनताको आवश्यकता अनुसार त्यसलाई ठिक ढङ्गले जनताले जुन अपेक्षा राखेका थिए त्यो अपेक्षा मुताबिक ती दलहरू अगाडि बढ्न नसकेका कारणले राज संस्थाको अभिभावकीय कुरा गर्ने बित्तिकै डराउनु पर्ने कुनै कारण छैन। उहाँहरूलाई चाहिँ यसको मतलब उहाँहरूले सचिएर पनि त अगाडि बढ्न सकिन्छ नि। उहाँहरूले सचिएर अगाडि बढ्नुभयो भने त चाहिँ त्यही चिज कायम पनि त हुन सक्ने भयो नि त। तर उहाँहरू सचिन पनि तयार नहुने अनि अर्कोले दिएको फरक दृष्टिकोणसँग चाहिँ सहमत पनि नहुने भने त कालान्तरमा नेताहरू यति बेला जहाँनिर जे आइपर्छ नेपालको पोलिटिक्स त्यहाँनिर ती उपयोग गर्न तयारी हुन्छ नेपालको राजनीतिकर्मी। अब यो चाहिँ त्यसरी चाहिँ ६२-६३को जनआन्दोलन सशस्त्र युद्ध ठेक्न नसकेर जनताको मोमेन्ट चाहिँ फरक ठाउँमा छ भनेर नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र दलहरू राजनीतिक मल्टिपार्टी सिस्टममा देश जहाँ जान्छ लिनुहोस् भनेर त्यसरी काखा लागिसकेको राज संस्थालाई फेरि राष्ट्रिय प्रजातन्त्र पार्टीले मात्रै ल्याउनुपर्छ भनेर राज संस्था र राप्रपाको घाँटी किन एउटै ठाउँमा जोडिएको छ? राष्ट्रिय प्रजातन्त्र पार्टीले राजा बिना पोलिटिक्स गर्न अर्थात् आफ्नो भिजनमा अगाडि लैजान देशलाई सक्दैन? होइन, मैले तपाईँलाई प्रश्न पारिसकेँ। यो राष्ट्रिय प्रजातन्त्र पार्टीका लागि राजाको कुरा गरेको होइन, देशको लागि कुराको लगेर, जनताको लागि, देशको अस्तित्वको लागि, देशको स्वाधीनताको लागि, देशको राष्ट्रियताको लागि। आज कुन नेतालाई पत्याउँछ? विदेशीहरूले पत्याउँछ। विदेशीको गुलामी भएको छन्, विदेशीहरूको दलालका रूपमा परिभाषित भएका छन् नेताहरूलाई। म अझ तीखो शब्द पनि प्रयोग गर्न चाहन्छु। कोही पार्टीलाई, कोही नेताहरूलाई आज चाहिँ देशको इज्जत कहाँनिर छ? कुनै पनि एउटा सचेत नागरिकले, कुनै पनि बुद्धिजीवी नागरिकले आज नेपाललाई चाहिँ इज्जतका साथ, गर्वका साथ हेर्ने विषय कहाँ बनेको छ? यो कारण के हो भने दलका नेताहरू सानो सानो स्वार्थका पछाडि विदेशीहरूको गुलाम बन्न पनि तयार छन्, विदेशीहरूको दलाल बन्न पनि तयार छन्। त्यस्तो स्थितिबाट चाहिँ माथि उठेको देशको अभिभावकीय संस्थाको परिकल्पना गरेको। त्यसैले गर्दा यो विषयमा त्योभन्दा बढी भन्नु सान्दर्भिक हुँदैन। तपाईँले भने जस्तो चाहिँ हिजो राज संस्थाको बेलामा चाहिँ देश समृद्ध भएको, यस्ता चाहिँ कुरीतिहरू केही पनि नभएको, अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि जनता आर्जित भएको र त्यो सबै अपभ्रष्ट भएको, अनि त्यसले चाहिँ अब फेरि त्यो राज संस्था ल्याएर सुधार हुन्छ भन्ने ग्यारेन्टी त कहाँनिर छ? ग्यारेन्टीको कुरा गर्ने हो भने कुनै बेलामा जनताको प्रतिनिधि भनेपछि एउटा सामान्य गाउँको किन नहोस्, इज्जतका साथ हेरिन्थ्यो। यो साँच्चीकै जनताको सेवा गर्ने मान्छे हो भनेर
जनप्रतिनिधिका हेरिन्थ्यो। आजलाई हेर्नुहोस्, जनताका जनप्रतिनिधिलाई आज कुनै म यसबाट चाहिँ कसैलाई चोट पर्छ भने अन्यथा नलियोस्, आज कुनै जनताका प्रतिनिधि भनेर जनताले इज्जत गर्ने अवस्था छ, कोही सांसद भनेर जनताले इज्जत गर्ने अवस्था छ, कोही मन्त्री भनेर जनताले इज्जत गर्ने अवस्था छ भन्दाखेरि त के हो भने आजको यो परिस्थितिले गर्दा जनताका जनप्रतिनिधिमाथिको पनि इज्जत र प्रतिष्ठा, भरोसा, विश्वास सबै टुटेको अवस्था छ। त्यो अवस्था हिजो कुनै एउटा सामान्य जनताको प्रतिनिधि भन्दाखेरि चाहिँ कत्रो इज्जतका साथ हेरिन्थ्यो, त्यो स्थिति त आज छैन। प्रतिष्ठा भन्ने नेताजी, जब तपाईँले यहाँनिर प्रतिष्ठाको कुरा गर्नुभयो हिजो र आजको तुलना गर्दै गर्दा, हिजो कुनै बेला दरबारको पाउमा सर्वसाधारणले भेटवार्ता गर्नलाई, बिन्ती पत्र चढाउनलाई त्यहाँ चाहिँ सम्भव थिएन। तर अहिले जनताका जनप्रतिनिधिहरूलाई जहाँनिर यतिका बोल्न, वाक स्वतन्त्रताको कुरा, जातीय छुवाछुतको कुरा, समावेशीको कुरा, सर्वसाधारणको राज्य संयन्त्रमा पहुँचको कुरा हेर्दाखेरि त यो व्यवस्था चाहिँ त्यो बेला राज संस्थाले दिन सकेको भए त त्यो 62-63 को जनआन्दोलनपछि राज संस्था त्यसरी काखा लाग्नुपर्ने पनि त अवस्था हुन्थेन होला नि? होइन, त्यति बेलाको समयले त्यो माग गर्यो। अब अहिले जनताले पुनर्विचार गर्ने अवस्थामा पुगिसक्यो। समय त धेरै अगाडि बढिसक्यो। समयले धेरै नयाँ चिजको माग गरिसक्यो। नयाँ चिज भनेको अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले पञ्चायतको कुनै व्यवस्थाको राजाको परिकल्पना गरेको पनि होइन। त्यो अवस्थासम्म हामी फर्किनु पर्यो। त्यो हिजोको चिज चाहियो भनेको पनि होइन। तर आजको जे देशको अवस्था छ, भ्रष्टाचारको खाडलमा चुर्लुममा देश डुबेको अवस्था छ। आज अनियमितता, व्यभिचारी चाहिँ अपराधीकरण, होइन, दिनदिनै हत्या र हिंसाका घटनाहरू, अकल्पनीय घटनाहरू, समाज आज यस्तो तहस नहस र चाहिँ अस्तव्यस्त अवस्थाबाट गुज्रिरहेको छ। देशमा सरकार छ कि छैन, सुशासन छ कि छैन, त्यो बत्ती बालेर खोज्नु पर्ने अवस्था छ। यो अवस्थाबाट देश चल्नै नसक्ने अवस्थामा पुगेको छ। त्यो स्वयं जो चलाउने ठाउँमा पुगेका, राज्य सत्तामा पुगेका नेताहरूलाई पनि त्यही महसुस भएको छ। सत्तामा त हामी छौँ, तर देश चाहिँ ठिक ढङ्गले हामीले चलाउन सकिराखेका छैनौँ भन्ने कुराहरू उहाँहरूले पनि महसुस गरिराखेको अवस्था छ। त्यसैले गर्दा अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले यथास्थितिमा देश चल्न सक्दैन। नयाँ दिशामा, नयाँ सम्झौतामा राष्ट्रिय प्रजातन्त्र पार्टीले शान्तिपूर्ण जनसङ्घर्ष, शान्तिपूर्ण आन्दोलन, कुनै पनि चाहिँ जनतालाई चाहिँ दुःख नदिइकन, कुनै पनि भौतिक संरचनाहरू तहस नहस नगरिकन शान्तिपूर्ण जनसङ्घर्ष र जनआन्दोलनबाट जनताको अभिमत लिएर, जनताको विश्वास लिएर अगाडि बढ्ने दिशामा राप्रपा गइराखेको छ। ताकि आजको अहिलेको देशको जो अवस्था छ, यो अवस्थाबाट देश अगाडि बढ्नै नसक्ने, देश अगाडि चल्नै नसक्ने अवस्थामा पुगेको कुरा ध्रुव सत्य हो। जनताले कसको आन्दोलनलाई कसरी बुझ्ने? राष्ट्रिय प्रजातन्त्र पार्टीले देशमा त्यही मिटर ब्याजको कुरा देखाउँछ, मेरो नेतृत्वमा चाहिँ बन्छ। अब तपाईँले भने जस्तो 1 नम्बर बुदाने अभिभावकीय राज संस्था, यो गणतन्त्र फाट्नुपर्छ, अब राज संस्था फेरि चाहिँ पहिलेको शासन व्यवस्था स्थापना गर्नुपर्छ भनेर एकातर्फ सशस्त्र आन्दोलन, जनआन्दोलन गर्छु भन्दै हिँडाए। अर्को चाहिँ त्यही विषयवस्तु छ, दुर्गा प्रसाईहरूले पनि त्यही आन्दोलन उठाइरहेका छन्, त्यो आन्दोलन अर्कोतर्फ छ। अब केही अहिले सत्तामा राजनीतिक हिसाबले दर्ता नगरेर बाहिर पनि यो राज्य संयन्त्रभन्दा बाहिर पनि केही शक्ति, राजनीतिक शक्ति देखिन्छ। अब नेपाल त यो प्रयोगशाला जस्तो भयो नि त, राजनीतिक प्रयोगशाला जस्तो होइन हो। यो अवस्था किन आयो त? हो, त्यही नै बुझ्नु पर्यो। आज हरेक व्यक्तिहरू, हरेक राजनीतिक पार्टीहरू, नागरिक समाजहरू सलबलाएर चाहिँ आन्दोलनको कुरा गर्ने, होइन, देशले नयाँ ढङ्गले अगाडि बढ्नु पर्यो, परिवर्तनमा अगाडि बढ्नु पर्यो, चाहिँ यथास्थितिमा टिक्न सक्दैन भन्ने कुरा किन आयो भन्दा आज देशमा सुशासन छैन, देश ठिक ढङ्गले चलेको छैन भन्ने कुरा। त्यसबाट नै के बुझिन्छ भने अब वास्तवमा हामी त्यहीँनिर अडेर ठिक छ भनेर चाहिँ हामीले गीत गाएर मात्रै देश अगाडि चल्न सक्ने अवस्था छैन र यसका लागि कहीँ न कहीँ करेक्सन गर्नुपर्ने, कहीँ न कहीँ सोच्नुपर्ने, अहिलेको यथास्थितिबाट अगाडि बढ्नै पर्ने स्थिति वास्तवमा त्यो कारणले पनि पुष्टाइ गर्दछ। यदि ठिक भएको भए सबै मान्छेहरू किन आन्दोलनको लागि जोर बनाउनु पर्थ्यो र? आन्दोलनको कुरा गर्दा कोही सुन्न तयार हुँदैनथे। तर अहिले जसले आन्दोलनको कुरा गर्छ जनता सुन्न तयार छन्। देशको आर्थिक मन्दीको कारण, अर्थात् यो चाहिँ बढ्दो भ्रष्टाचारको कुरा, अनियमितताको कुरा, त्यही नेपालमा यो शासन व्यवस्था, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रकै सबै दोष हो त। अनि यो व्यवस्था र यो नेतृत्वले देशमा यो हालतमा पुर्याउने अनि दोष चाहिँ अर्काले लिन्छ त? स्वभावैले यो व्यवस्था र यो अहिलेको नेतृत्व, वर्तमान व्यवस्थाका नेतृत्वकर्ताहरू नै, जसले आलो पालो चाहिँ सरकारको नेतृत्व गरेका छन् र चाहिँ राज्य सत्तामा वर्चस्व छ भने
उसले चाहिँ जिम्मेवारी नलिएर अनि अरू कसले लिने त? स्वाभाविकले चाहिँ सत्तामा रहेकाले नै नेतृत्व लिनु नेपालमा एवं के अरे अभिभावकीय राज संस्था नारायणी टीमा गएर बस्यो भने त्यसपछि राजेन्द्र नेङ्द नेपालको प्रधानमन्त्री बन्नुभयो भने सबै कायापलट हुने के ग्यारेन्टी छ तपाईँले? त्यति मात्र होइन, हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीले शासकीय स्वरूपमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, जनताको प्रत्यक्ष अभिमतबाट देशको प्रधानमन्त्री नियुक्त हुनुपर्ने व्यवस्था र सांसदहरू मन्त्री हुन नपाउने व्यवस्था, पूर्ण समानुपाती, प्रत्यक्ष मान्छेले दलबल र साधन स्रोत चाहिँ अथवा करोडौं खर्च गरेर अरबौं खर्च गरेर सांसद जितेर चाहिँ मन्त्री प्रधानमन्त्री हुने होइन। प्रत्यक्ष चाहिँ जनताको भोटबाट प्रधानमन्त्री चुनियो भने 5 वर्षसम्म निष्पक्ष रूपमा स्वतन्त्र ढङ्गले र एउटा आफ्नो चाहिँ भिजनका साथ 5 वर्ष सरकार चलाउन सक्ने व्यवस्था हुनुपर्छ भनेर भनेको छ राष्ट्रिय प्रजातन्त्र पार्टीले। त्यसले गर्दाखेरि शासकीय स्वरूपमा पनि अहिलेको जे अवस्था छ त्यो अवस्थाबाट चाहिँ देशले अगाडि बढ्न सक्दैन भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको दृष्टिकोण छ। त्यो भएको कारणले गर्दाखेरि तपाईहरुले हामीले के कुरामा स्वीकार गर्नु पर्यो भने, के कुरामा हामी तयार हुनु पर्यो भने, आजको जे अवस्था छ 50औं लाख युवाहरू आज विदेशमा छन्, कुनै पनि युवाहरू आज देशमा बस्न तयार छैनन्। यस्तो अवस्था देश किन भन्यो त? सत्तामा रहेका राजनीतिक पार्टीहरूले जिम्मा नलिने हो भने कसले लिने देशको यो अवस्थाको बारेमा? त्यो भएको कारणले गर्दाखेरि चाहिँ देशलाई यथास्थितिमा राख्न सकिँदैन। यसलाई चाहिँ नयाँ नवीन सम्झौतामा अगाडि बढेर नयाँ चाहिँ स्वरूप र नयाँ मोडलमा देश अगाडि नबढाइकन देशको भविष्य चाहिँ अन्यलग्रस्त छ, दुविधामा छ, समाप्त हुने स्थिति छ। जस्तो तपाईले भनेको राष्ट्रिय प्रजातन्त्र पार्टीले भनेको अर्थात् जनताको विश्वास राष्ट्रिय प्रजातन्त्र पार्टी प्रति फाडिने हो नेपालको राजनीति प्रति भन्ने त सबै नागरिकमा जति जोगी आए यो कान्छिरहेकै हुने खरानी बस्ने नै हुन् भन्ने खालको चाहिँ बुझाइ देखिन्छ भने अर्कोतर्फ राष्ट्रिय प्रजातन्त्र पार्टी हिजो लोकेन्द्र बहादुर छन्, त्यही धरातलबाट त्यही राज संस्थाको बेलामा प्रधानमन्त्री बन्नुभयो सूर्यबहादुर थापा, लोकेन्द्र बहादुर छन्। अब सबै प्रधानमन्त्री बनेर संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्र यो भोगिसकेको विषय भएको हुनाले अब यिनीहरूले माखुमारी खाँदैनन्। उही पुरानो राष्ट्रिय प्रजातन्त्र पार्टीको त 7 सालपछि चाहिँ हेरिहालियो नि उही त नि विरासत भन्ने खालको चाहिँ जनतामा वितृष्णा छ। तपाईँ नयाँपन दिनलाई त यो संवैधानिक राज संस्था चाहिँ बिउताउँछौँ भनेर त्यो नयाँपन त राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले बिल्कुल नयाँ छ। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले नवीन राप्रपा भनेको राप्रपाको चाहिँ दृष्टिकोण नवीन, कार्यशैली नवीन, नेतृत्व नवीन हैन। राष्ट्रिय प्रजातन्त्र पार्टीमा एउटा चाहिँ युवा नेतृत्व, नयाँ पुस्ताको नेतृत्व आएको छ। नेपालमा कुनै पनि राजनीतिक पार्टीमा त्यो अहिले सम्भव छैन, त्यो भएको छैन। तर त्यो हिजो कुनै बेलामा पञ्चायतमा भएका पूर्व प्रधानमन्त्रीहरू यो पार्टीको अध्यक्ष हुनुहुन्थ्यो होला। तर अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्व बिल्कुल नयाँ छ, नवीन छ। उसको एउटा दृष्टिकोण र सोच पनि ठिक छ नेतृत्वको, जसले भ्रष्टाचार गरेर आमाको रगत खानु सरह भनेर संसदमा गर्जिन सक्ने, संसदमा उफ्रिन सक्ने, संसदमा आवाज दिन सक्ने, त्यो खालि बोल्नका लागि बोल्ने मात्र होइन, मनसा वाचा कर्मणा, मन वचन र कर्मले चाहिँ त्यो कुराहरू गरेर आएको नेतृत्व अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीमा छ। हामी गर्वका साथ भन्दछौँ, गर्वका साथ त्यो कुरा चाहिँ भन्न सक्ने नेतृत्व राष्ट्रिय प्रजातन्त्र पार्टीमा। 2 नम्बरमा नि नेताजी 2 नम्बरमा सर्वधर्म सम्भावपूर्ण धार्मिक स्वतन्त्रता सहितको बौद्धिक सनातन हिन्दू अधिराज्य प्रलोभन तथा छलकपटपूर्ण धर्मान्तरणमा तत्काल रोक भन्नुभएको छ तपाईँले है। अनि भनेको के हो यो भन्नाले राज्यले एउटा धर्म अंगीकार गर्ने, त्यो राज्यमा अन्य धर्मका मान्छेहरू चाहिँ उसको जीवनभरि त्यो धर्मको चेपुवामा, त्यो धर्मको मातहतमा बस्नुपर्ने भनेपछि अनि त्यही जाति जनजातिहरूलाई अधिकार दिएको चित्त बुझेको छैन। त्यो एकदम सरासर गलत बुझाइ हो। राज संस्था के अरे राष्ट्रिय प्रजातन्त्र पार्टीले अंगीकार गरेको चाहिँ हिन्दू राष्ट्र, नेपालमा एउटा पहिचानको निमित्त हिन्दू राष्ट्रको कुरा गरेको र हिजो पनि हिन्दू राष्ट्र भएको बेलामा चाहिँ कुनै एउटा जातको आधारमा, कुनै एउटा चाहिँ धर्मको आधारमा हिन्दू भएका 2020 सालमा मुलुकी ऐनमा राजा महेन्द्रले छुवाछुतको अन्त्य गरेको कुरा तपाईहरुलाई स्मरण गराउन चाहन्छु। हिरालाल विश्वकर्मा कायम त अहिले गणतन्त्र छ नि त, त्यो जिम्मा पनि राप्रपाले लिने हो त। यो गणतन्त्र आइसकेको जिम्मा पनि राप्रपाले लिन्छ। 2020 सालमा चाहिँ मुलुकी ऐनबाट छुवाछुत अन्त्य गरेको छ भने हिरालाल विश्वकर्मा जस्तो मान्छे त्यो बेला शिक्षा मन्त्री बनाएको चाहिँ, शिक्षा मन्त्री चाहिँ क्याबिनेट मिनिस्टर हिरालाल विश्वकर्मालाई चाहिँ त्यही राजाको नेतृत्व कालमा चाहिँ
शिक्षा मन्त्री बनेको चाहिँ त्यो समुदाय त्यो वर्गको नेतृत्व गरेको अवसर प्रदान गरेको कुरा तपाईँलाई थाहा छैन, तपाईँलाई यो कुराको जानकारी नै छैन। त्यसैले गर्दा आइपुग्दा त कर्णालीमा चाहिँ व्याप्त छुवाछुत त्यो त्यसपछि त आज पनि छ त, आज पनि गाउँमा चाहिँ नि त्यो प्रथा छ, त्यो चाहिँ नि त्यसको जिम्मा हामीले लिने हो र भने अहिलेको व्यवस्थाका नायकहरूले लिनु पर्दैन त्यो कुराको, त्यो त त्यो समाजको अवशेष चाहिँ। अहिले बिग्रेको पनि त्यसैले म लिनु पर्ने। तपाईँलाई के कुरा प्रश्न पार्न चाहन्छु भने हिन्दू राष्ट्रको कुरा पनि जसरी राष्ट्र संस्थाको अभिभावकीय कुरा पहिचानको कुरा हो भने हिन्दू राष्ट्र पनि देशको पहिचानको कुरा हो र चाहिँ नि कुनै सर्वधर्म समभाव सबै धर्मप्रति बराबरीको सिद्धान्त अंगीकार हुनु पर्दछ। तर विदेशीहरूको प्रभावमा, दबावमा, प्रलोभनमा, आशमा, लोभमा नेपाल गरिब देशका गरिब जनताहरूलाई प्रलोभनमा पारेर धर्मान्तरण गर्ने कुरा त्यो चाहिँ गलत हो। त्यसले देशमा भोलि धार्मिक द्वन्द्व निम्ति आउँछ, त्यो चिज खराब हो भन्ने कुरा मात्रै भनेको हो। नत्र भने कुनै समुदायहरूलाई, कुनै पनि चाहिँ धर्म मान्ने समुदायहरूप्रति धर्मका आधारमा भेदभाव गरिनु हुँदैन, सबैप्रति समान दृष्टिकोण राख्नुपर्छ, समान व्यवहार राख्नुपर्दछ भन्ने दृष्टिकोण हो। त्यसैले गर्दा हिन्दू राष्ट्रको कुरा गर्दा यो हिन्दूहरूले विशेष सुविधा पाउने, अरू धर्म मान्नेले चाहिँ त्यसबाट अलग हुने र ऊ चाहिँ पिल्सिने भन्ने कुरा कदापि होइन। सबै धर्मप्रतिको बराबरीको सिद्धान्त राष्ट्रिय प्रजातन्त्र पार्टीले अंगीकार गरेको अनि छ। जस्तो प्रदेश संरचनाको खारेज दुई तहको सरकार मात्रै कायम गर्नुपर्छ, केन्द्र र अधिकार सम्पन्न स्थानीय तह भनेको छ। राष्ट्रिय नेपालको राजनीतिमा के छैन भने चित्त बुझेन भनेपछि रिजेक्टेड गर्ने र आफ्नो अभियानलाई जनताका निष्पक्ष ढङ्गले चाहिँ बुझाउने यो अभियान कहीँ पनि हुँदैन। राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि त उपयुक्त यो संघीय शासन व्यवस्थाको त गरेका छन् हैन, प्रदेश पनि गरेका छन्। त्यो कुरामा म तपाईँलाई के भन्छु भने राष्ट्रिय प्रजातन्त्र पार्टीले 62-63 को देशमा चाहिँ जनआन्दोलन भइसकेपछि त्यति बेला कि राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो सिद्धान्तको लागि चाहिँ विद्रोह गर्नु पर्थ्यो या राष्ट्रिय प्रजातन्त्र पार्टीले यही संविधानलाई सहकार्य गर्दै आफ्ना मूल्य र मान्यता जनताको जनमतबाट चाहिँ स्थापित गर्ने लाइन लिनु पर्थ्यो। राष्ट्रिय प्रजातन्त्र पार्टीले देशले त्यत्रो 52 सालमा जनयुद्ध गरेर यत्रो ठुलो देशले क्षति बेहोर्यो, त्यो काम फेरि हामीले गर्नु हुँदैन। देशले विद्रोह चाहेको छैन, त्यो देश र जनताको हितमा छैन, त्यस कारणले हामीले विद्रोह गर्ने होइन। यो वर्तमान संविधान र संवैधानिक व्यवस्थासँग सहकार्य र उपयोग गर्दै आफ्ना मूल्य र मान्यताहरू स्थापित गर्ने भन्ने नीति लिएको कारणले गर्दा हामीले यही संविधानसँग व्यवस्था भएको चिजमा चुनावमा हरेक निर्वाचनमा भाग लिन्छौँ। जनताले जे म्यान्डेट दिन्छ त्यो जनताको म्यान्डेटलाई राप्रपाले स्वीकार गर्दछ, तर आफ्नो मान्यतामा दृढ रहन्छ, आफ्नो मान्यतामा कहीँ कतै समझौता गर्दैन। चाहे चाहिँ सडकमा होस् चाहे संसदमा होस्, राप्रपाले जहिले पनि जोरदार रूपमा आफ्ना मूल्य र मान्यतामाथि अविचलित ढङ्गले आवाज उठाउँदै आएको छ। त्यसले गर्दा यो संविधान र संवैधानिक व्यवस्थासँग सहकार्य र उपयोग गर्ने नीति अन्तर्गत राप्रपाले निर्वाचनमा भाग लिने हो। जुन दिन जनताले साथ दिन्छन्, संसदबाट बहुमत पुगेको दिनमा संसदबाट चाहिँ हामीले आफ्ना मूल्य र मान्यता स्थापित गर्छौँ भने संसदमा बहुमत पुगेन अर्थात् जनताले सडकबाट साथ दिए, जनताले राप्रपाको मुद्दाले सडकबाट साथ दियो भने सडकबाट मूल्य र मान्यताहरू स्थापित हुन्छन्, शान्तिपूर्ण आन्दोलनबाट स्थापित हुन्छन् भनेर यो राप्रपाले चाहिँ स्पष्ट लाइन लिएको हो। मत हाल्ने जनता र सडकमा आन्दोलन गर्ने जनता फरक हुन्छ र होइन, त्यही त भनेको नि, त्यही भनेको सडक संसदबाट चाहिँ बहुमत पुग्ने दिन आयो भने संसदबाट गर्छौँ, त्यो बाटो भएन जनताले सडकबाट चाहिँ यो परिवर्तन गर्न चाह्यो भने सडकबाट परिवर्तन गर्छौँ। दुईटै मोर्चालाई राप्रपाले प्रयोग गरेको छ, तर विद्रोह होइन, शान्तिपूर्ण जनसङ्घर्ष, शान्तिपूर्ण आन्दोलन चाहिँ। यहाँनिर चाहिँ 4 नम्बर बुदामा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भनेको जो अघि पनि कुरा गर्नुभयो तपाईँले, अब यहाँ त अलिकति कुरा त अन्य दलहरूसँग, गणतन्त्रवादी दलहरूसँग पनि त मिल्दोजुल्दो छ नि त हैन। अन्य दलहरूले राष्ट्रपति कसैले राष्ट्रपति कार्यकारीको कुरा गर्दा संविधान हामीले चाहिँ यसमा सुरुदेखि नै राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्छ, कार्यकारी चाहिँ। त्यसो भयो भने 5 वर्षसम्म सरकार चलाउनका लागि प्रधानमन्त्री कमजोर भएर चाहिँ कुनै पनि दलसँग चाहिँ झुकेर निहुरेर आफ्नो सरकार टिकाउनका लागि कुनै चाहिँ अवैधानिक कामहरू, अवांछित कामहरू, गलत क्रियाकलाप गरेर सरकार टिकाउनु पर्दैन। निर्धक्कसँग ढुक्कसँग 5 वर्षसम्म सरकार चलाउन सक्छ भन्ने मान्यताले 1 नम्बर बुदामा अभिभावकीय संवैधानिक राष्ट्र संस्था भन्नु हो, तल जनताबाट प्रत्यक्ष हो। अनि कुरा मिल्यो त, अनि प्रत्यक्ष निर्वाचित कार्यकारी राजा भनेको छ, राजालाई नै शक्तिशाली अधिकार सम्पन्न राजा भनेको छ। अभिभावकीय राजा
अभिभावकीयको रूपमा राज संस्था देशको शासन सत्ता सञ्चालन गर्ने जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री। अहिले पनि पूर्व राजाका सेवा सुविधाहरू त लिएकै छ नि, हैन? होइन, यो सेवा सुविधा लिनका लागि यो कुरा उठाएको नि मैले अघि त्यत्रो तपाईँलाई कथा पढाएँ। राज संस्था भनेको देशका निम्ति हो, राप्रपाको निम्ति होइन, देशको अस्तित्वको लागि हो भन्दा त त्यो राजालाई केवल त्यहाँ सेवा सुविधा पुगेन भनेर राज संस्थाको कुरा गरे जस्तो तपाईँलाई लाग्यो? त्यो होइन नि त। देशको अस्तित्वको लागि देश डुब्न लागिसक्यो, सङ्कटमा परिसक्यो। कार्यकारी प्रधानमन्त्री यो चाहिँ के अरे जनताबाट निर्वाचित प्रधानमन्त्री बनाइदिएपछि यो अभिभावकीय राज संस्थाको देश बचाउने भूमिका कहाँनिर रहन्छ? देशको अभिभावक हुने बित्तिकै त्यही त जनताबाट निर्वाचित भएको व्यक्ति नै शक्तिशाली हुनुपर्छ भन्ने मान्यता हाम्रो। देश प्रधानमन्त्रीले तपाईहरु फेरि अझ त्यसो भए चाहिँ राजा नै शक्तिशाली बनाएको भन्ने कुरा गर्दाखेरि त होइन, त्यो त जनताको प्रतिनिधित्व चाहिँ चाहिन्छ भन्नुहुन्थ्यो होला नि त चाहिँ, होइन? त्यसले गर्दाखेरि अभिभावक भनेको प्रतिष्ठाको लागि हो, इज्जतको लागि हो। एउटा चाहिँ अरूहरूका अगाडि चाहिँ इज्जत प्रतिष्ठा देशको रह्यो भने मात्रै देश अगाडि बढ्न सक्छ, कमजोर हुनु हुँदैन भन्ने मान्यताका साथ अभिभावक कुरा गर्यो। तर शासन सत्ता त जनताको प्रतिनिधिले गर्ने हो नि, जनताबाट चुनिएको प्रधानमन्त्रीले गर्ने हो नि त। त्यो कुरा त हामीले लेखेकै छौँ नि हाम्रो। मैले भन्न खोजेको देश कार्यकारी प्रधानमन्त्रीले दोहोऱ्यायो भने देशको जो यो अहिलेको जो समस्या देखाइराख्नु भएको छ त्यो समस्या राज संस्थाले कसरी थिच्न सक्छ? अभिभावक त राज संस्था बनियो, तर त्यही भयो भने राजा भनेको चाहिँ नै सबैको हुनुपर्छ, कुनै एउटा दल, कुनै एउटा क्षेत्र, कुनै भेग विशेषको राजा होइन। त्यस कारणले राजालाई त्यो चुनावी राजनीति भन्दा माथिको संस्थाको कल्पना गरेकै कारण त्यही नै हो। किन राजाले चुनावमा पनि लड्नु परेन, तर दलको नेता जनताको प्रतिनिधिको लागि त उसले चुनावमा लड्नु पर्यो। राजालाई विवादमा तान्नु हुँदैन। त्यो एउटा संस्था बलियो भयो भने, त्यो संस्थाको इज्जत प्रतिष्ठा बढ्यो भने देशको इज्जत र प्रतिष्ठा बढ्छ। आज त्यही चिज नभएको कारणले गर्दा देश कमजोर भइराखेको छ। दलका नेताहरू छन्, प्रधानमन्त्री हुन्छन्, सरकार त हुन्छ, तर देश कमजोर छ। विदेशको अगाडि निहुरिनु परेको छ, कसैले पत्याउँदैन विदेशीहरूले। त्यो भएको कारणले गर्दा शासन सत्ता जनताका प्रतिनिधिले नै गर्ने हो, तर अभिभावकको रूपमा राजा। यति कुरा हामीले चाहिँ प्रश्न रूपमा राख्यौँ। अब तपाईँलाई यो जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी हुनेसँगै कार्यकारी पदमा एक व्यक्ति 2 कार्यकालभन्दा बढी बस्न नपाउने संवैधानिक कानुनी व्यवस्था गरियोस् भनेर भन्न खोज्नु भएको खासमा के हो? भनेको अहिले जस्तो प्रधानमन्त्री पनि 2 पटक भन्दा बढी हुनु भएन। देशको चाहिँ अरू पदमा रहने मान्छेहरू पनि प्रत्यक्ष कार्यकारी भूमिकामा रहने मान्छे 2 पटक भन्दा बढी रहनु भएन, होइन? अब अहिले त कुनै पटकको हिसाब छैन। प्रधानमन्त्री पनि चाहिँ हारेघाटमा जान्जेलसम्म जति पटक हुन सकिन्छ हुने, कुर्सीमै मर्नु पर्ने यो ट्रेन छ नि। यदि 2 पटक पनि मौका दिएर कोही व्यक्तिले काम गर्न सक्दैन भने त्यसलाई किन पटक पटकमा कुर्सीमा लाने? यदि संवैधानिक रूपमा संविधानमै त्यो व्यवस्था भयो भने त अनि त्यो 2 पटकमै राम्रो गर्न खोज्छ नि। किनभने मैले धेरै पटक त मौका पाउँदैन, संविधानमै मैले धेरै पटक हुने व्यवस्था छैन भने सुरुमै पदमा जाँदा पनि मैले राम्रो काम गर्नुपर्छ है। राम्रो काम गरेँ भने मात्रै मेरो चाहिँ नाम इज्जत प्रतिष्ठा रहन्छ, किनभने मैले धेरै पटक हुन पाउँदैन भनेर त्यो चाहिँ देशमा चाहिँ सुशासन र समृद्धि होस् र देश एउटा सही बाटोमा हिँडोस्। एक व्यक्तिले पटक पटक हुने, यहाँ त असीमित हिसाबमा तपाईँका हरेक मागहरू जुन 1 नम्बर बुदासँग चाहिँ बाजिएको देखिन्छ। तपाईँले कार्यकारी प्रधानमन्त्री चाहिँ देश दोहोऱ्याउँछ भन्नुभएको छ। कार्यकारी प्रधानमन्त्री भनेपछि कार्यकारी व्यक्तिको पद 2 कार्यकालभन्दा माथि हुँदैन भनेपछि अभिभावकीय राज संस्था पनि 2 कार्यकालभन्दा बढी, अनि त्यसलाई चाहिँ छोरो मरे बाबु मरे छोरो राजा हुने चाहिँ तपाईँहरूको त्यो बुझाइको कमी हो। राजा भनेको त अरूले चुनाव लड्नु पर्दैन बाबा, त्यसैले त अभिभावकीय संस्था भन्यो नि त। त्यो राजालाई पनि पटकवाला कुरा गर्ने हो भने त राजा किन चाहियो त? राजा त्यो संस्था हो, त्यसले चुनाव पनि लड्नु पर्दैन। त्यो चाहिँ नि त्यसले राजाको उत्तराधिकारीहरूले त्यो राज संस्थाको बारेमा तपाईँहरूले बुझ्दै नबुझेको कुरा हो। राज संस्था पनि 2 पटक 3 पटक भन्ने हुन्छ र भने नागार्जुनबाट सरसल्लाह दिनलाई अहिले राज संस्थालाई कसले रोकेको छ? यदि देश राम्रो दिशामा राज संस्थाले अहिले नागार्जुनबाट सल्लाह दिएर कसले सुन्छ चाहिँ? कसले हो नमान्ने? कसले कहाँबाट सुन्छ? कसले सुन्छ? सरकारले सुन्छ। राजाले दिएको सल्लाह कसले मानेन? कस्तो सल्लाह थियो? होइन, त्यो तपाईँहरूको त्यो भनाइको प्रश्न नै मिलेन। राजा अहिले त्यो सल्लाह दिने भूमिकामै छैनन् भने राजाको सल्लाह न कसैले सुन्छ न राजाले दिन्छन् चाहिँ। सल्लाह भनेको कुरा त्यो कार्यान्वयन हुने व्यवस्था दिने हो त। त्यो सल्लाहको कसैले अहिले सुन्न तयार छैन भनेपछि राजा कहाँ बाटो बाटोमा सल्लाह दिएर हिँड्छन् त? त्यसैले गर्दा यो के हो भने तपाईँहरूले प्रश्न बुझ्नुपर्ने कुरा, शासन व्यवस्थामा यो मोडल भनेको 2 पटक भन्दा बढी मन्त्री हुन नपाउने भयो भने चाहिँ उसले राम्रो काम गर्नै पर्ने हो। 2 पटक भन्दा बढी मानिलिनु सांसदै हुन नपाउने,
2 पटकभन्दा बढी प्रधानमन्त्री हुनुभयो। त्यति मात्र होइन, पार्टीभित्र पनि जति पटक पनि अहिले सभापति अध्यक्ष हुने व्यवस्था छ नि, पार्टीमा पनि 2 पटकभन्दा बढी अध्यक्ष हुन नपाउने, त्यो पनि कार्यकारी पद हो पार्टीभित्रको भन्ने व्यवस्था हुँदाखेरि त त्यसले त्यही समयमा उसले राम्रो काम गर्न बाध्य हुनुपर्छ। अर्को बुझाउनुहोस् तपाईँ नागरिकहरूलाई, जनप्रतिनिधिको संख्या तथा आवश्यकताभन्दा बढी सरकारी वेतनदारीको संख्या कटौती गर्नु पर्यो, संवैधानिक निकायहरूको नियुक्तिमा राजनीतिक भागभण्डा हाबी हुने संवैधानिक सुनिश्चितता, अनि सरकारी वेतनदारी तथा पेशागत दलीय भातृ संगठनको खारेजी भनेको, यो खासमा सरकारी वेतनदारी तथा पेशागत दलीय भातृ संगठनको खारेजी भनेको यो त्यो भनेको अहिले के हो भन्नुहुन्छ भने अहिले हरेक पार्टीको आफ्नो कर्मचारीहरूको युनियन बन्छ, ट्रेड युनियन बन्छ हैन, जस्तो शिक्षकहरूको पनि बन्छ, निजामती कर्मचारीहरूको पनि बन्छ। अब उनीहरू कस्तो गर्छन् भने एउटा कार्यालयको खर्दारले मन्त्रालयको सचिवलाई हल्लाउँछ क्या उसको कुर्सी हैन, किनभने त्यो कार्यालयको चाहिँ खर्दार चाहिँ एउटा पार्टीको हुन्छ र पार्टीको नेतासँग उसको सम्बन्ध जोडिएको हुन्छ। अनि उसले चाहिँ मन्त्रालयको सचिवले भनेको पनि टेर्दैन। त्यो देशमा सुशासन त कहिले हुन्छ र? त्यस कारणले गर्दा वेतनधारी कर्मचारीहरू जसले तलब राज्यको सेवा सुविधा लिन्छन् उनीहरूले राज्यको नै सेवा गर्नु पर्यो, उनीहरूले पार्टीको काम गरेर हुँदैन, उनीहरूले नेताको काम गरेर हुँदैन। त्यसकारण त्यसको कटौती हुनुपर्छ भनेर भनिएको हो। हजुर, अब यसरी हेर्दाखेरि चाहिँ यो कर्मचारी तथा कामदारहरूले सम्झौता प्रचलित कानुन बमोजिम सेवा सुविधा पाए नपाएको अनुगमन तथा कार्यान्वयनका लागि विशेष सरकारी निकायको स्थापना गर्नुपर्ने कस्तो विशेष सरकारी निकाय हो? होइन, अर्को म तपाईँले अघि त भनेकै कुरामा म छुटेको कुरा प्रश्न पार्न चाहन्छु। संवैधानिक नियुक्तिमा पार्टीहरूको जो अहिले भागभण्डा बनिराखेको छ, मानिलिउँ थुप्रै अरू संवैधानिक निकाय भन्दा अझ महत्त्वपूर्ण अख्तियार दुरुपयोग अनुसन्धान आयोग, जसले भ्रष्टाचारको निमित्त त्यसले चाहिँ हेर्ने निकाय हो। तर त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगका चाहिँ आयुक्तहरू पनि, प्रमुख आयुक्तदेखि लिएर आयुक्तहरू पनि राजनीतिक पार्टीको भागभण्डामा नियुक्ति हुन्छन्। अनि यत्रो देश भ्रष्टाचारमा चाहिँ दलदलमा चाहिँ चुर्लुममा डुबेको छ, देश भ्रष्टाचारले आक्रान्त भएको छ, तर भ्रष्टाचारीलाई कारबाही हुन सक्दैन। कारबाही गर्न जस्तो खोजिन्छ त्यो त्यत्तिकै चाहिँ हराएर जान्छ। भनेको त्यो चाहिँ पार्टीकै मान्छेहरूबाट त्यहाँ सिफारिस भएर कुनै पार्टीसँग चाहिँ नजिक भएकै मान्छे त्यहाँ पुग्ने भएको कारणले गर्दा त्यो निष्पक्षता हुन सक्दैन। जबसम्म यो चिजलाई हामी कन्ट्रोलमा ल्याउन सक्दैनौँ तबसम्म देशमा सुशासन त हुनै सक्दैन, भ्रष्टाचारलाई निर्मूल गर्न सक्दैनौँ। त्यसैले संवैधानिक नियुक्तिमा पार्टीको चाहिँ भागभण्डाका आधारमा नियुक्ति गर्ने व्यवस्था हुनु हुँदैन भन्ने स्पष्ट चाहिँ व्याख्या विगतमा थिएन। विगतमा भन्नाले कहिलेको कुरा? भन्नाले यसभन्दा अगाडि यहाँ एकजना मित्रले भीमबहादुर बुढाले एउटा प्रश्न गर्नुभएको छ तपाईँलाई। हामी सामाजिक सञ्जालमा कमेन्ट गरिएका विषय, 20 वर्ष गणतन्त्रको विरोध गर्ने पार्टीले 205 वर्षको राजतन्त्रको समीक्षा गर्न सक्छ कि सक्दैन? अर्थात् के हो, कहिले र कसरी विकास भएको थियो स्पष्ट पारिदिनुहुन्छ कि भनेर। यस्ता विषयहरू त राजाको गणतन्त्रवादी भएका कारणले कसैलाई अहिले यो कुरा चित्त नबुझ्ला, तर राज संस्था भएको बेलामा देशमा राम राज्य थियो, शान्ति थियो, सुशासन थियो हैन। अब अहिले न शान्ति छ न सुशासन छ, अहिले जताततै अस्त व्यस्त छ, भ्रष्टाचार बाहेक केही छैन, न देशमा शान्ति छ, हत्या हिंसा चरम सीमामा पुगेको छ। त्यसले गर्दाखेरि चाहिँ यसमा कोही अब मित्रहरूले आज गणतन्त्रवादी भएका कारणले यो सुन्ने बित्तिकै उहाँहरूलाई चाहिँ अर्कै अर्थ लाग्ला, तर यथार्थमा यसप्रति आपत्ति जनाउनु पर्ने कुनै विषय नै छैन। विगतमा चाहिँ उहाँहरूको कोही पिता पुर्खा चाहिँ कसैले राजनीति गरेको थियो अथवा हिजोको राजनीतिको बारेमा जानकारी छ भने त्यो बेला कस्तो थियो, समाज के थियो, समाजको शान्ति सुव्यवस्था कस्तो थियो, राजकाज कस्तो थियो, दलीय प्रतिनिधि हुँदाखेरि चाहिँ तिनीहरूले कस्तो काम गर्थे भन्ने कुरा आफ्नो पिता पुर्खाहरूलाई चाहिँ सोधेर जानकारी लिँदाखेरि राम्रो हुन्छ। चाहिँ अहिले थाहा छैन भने अब यसरी हेर्दाखेरि देशभरि निःशुल्क र गुणस्तरीय सार्वजनिक शिक्षा र स्वास्थ्यको सुनिश्चितताका लागि आवश्यक उपायको अवलम्बन गर्नुपर्ने 11 नम्बरमा छ। सार्वजनिक शिक्षा र स्वास्थ्यको सुधारका लागि विज्ञहरू सम्बन्धित उच्च स्तरीय शिक्षा स्वास्थ्य सुधार आयोग गठन भनेर तपाईँहरूले चाहिँ 11 र 12 नम्बरमा लेख्नु भएको छ। भनेपछि यो जताततै उठिरहेको विषय भनेको नेपालमा नेताहरू र सरकारी बोर्डिङहरूको जुन शिक्षामा जुन दलको नेता हुन्छ, जुन दलको विद्यार्थी संगठन हुन्छ, जुन दलको नेताले पनि नेपालमा यो शिक्षा नीति धेरै प्रकारको विभेदकारी शिक्षा नीति भयो। नेताहरूका छोराछोरी, शिक्षकहरूका छोराछोरी, कर्मचारीका छोराछोरी बोर्डिङमा पढ्छन्। गाउँका सामुदायिक विद्यालयहरूमा एकदम चाहिँ
गरिबका केटाकेटीहरू पढ्छन् त्यो स्कुलको शिक्षा गुणस्तरीय छैन, त्यसैले शिक्षा नीति एउटा हुनुपर्छ भनेर नारा, सबैले पोलिटिकल नारा, राजनीतिक नारा, माग पत्र, ज्ञापन पत्र पेश गर्नका लागि नारा, तर कार्यान्वयनमा त आफूबाट पनि त सुरु गरेको देखिँदैन नि। त्यही त अब कस्तो भने विदेशमा अक्सर धेरै विकसित मुलुकहरूमा के देखिन्छ भने शिक्षा र स्वास्थ्य त्यो राज्यले निशुल्क चाहिँ गर्छ कि, शिक्षा र स्वास्थ्य राज्यको हुन्छ। त्यसले गर्दा हाम्रो देशमा अहिले चाहिँ स्वास्थ्य र शिक्षामा नै सबभन्दा ठुलो समस्या छ जनताको त्यहाँ पहुँचै पुग्न सकेको छैन। राज्यले यस्तो मेकानिजम बनाउनु पर्यो जहाँ शिक्षा र स्वास्थ्यलाई निशुल्क गर्नु पर्यो, सबैले त्यही ठाउँबाट लिने व्यवस्था पनि गर्नु पर्यो। त्यो जस्तो कानुनी व्यवस्था, जस्तो अगाडि हामीले 2 कार्यकालभन्दा बढी चाहिँ प्रत्यक्ष रूपमा कुनै पदमा बस्न नपाउने कानुनी व्यवस्था भयो भने त तेस्रो पटक त त्यहाँ जाने दरखास्तै आएर जाँदैन नि मान्छे। त्यसै गरिकन ल मान्यो बोर्डिङ र सरकारी स्कुलको व्यवस्था नै नभएको भए कता मान्छे बोर्डिङ खोजेर हिँड्थ्यो होला नि। भए पनि नभए पनि, राम्रो भए पनि नभए पनि त्यही एउटै विद्यालयमा पढ्न ठुलाबडाहरूका पनि छोराछोरीहरू, राज्यको उच्च पदस्थमा रहने व्यक्तिहरूको चाहिँ छोराछोरीहरू पनि त्यही एउटै शिक्षा लिन बाध्य हुन्थे। तर राज्यले त्यो व्यवस्था नगरेका कारणले गर्दा एकातिर बोर्डिङ छ, अर्कोतिर चाहिँ सरकारी विद्यालय छ, अनि हुने खानेले बोर्डिङमा गर्ने भयो, नसक्नेले चाहिँ सरकारीमा गर्ने भयो। त्यो राज्यबाट नै 2 खालको शिक्षा चाहिँ नीति भएका कारणले गर्दा ठुलो ग्याप र खाडा लागेको छ। त्यसैले गर्दा शिक्षा र स्वास्थ्य निशुल्क हुनुपर्छ, ठुलो लगानी गरेर भए पनि। त्यसको निम्ति चाहिँ अब विज्ञहरूको टिम बनाएर आयोग बनाउने, अनि त्यसपछि त्यसले चाहिँ रिपोर्ट दिएर अनि त्यसलाई इम्प्लिमेन्ट गर्ने, कार्यान्वयन गर्ने भन्ने कुराहरू चाहिँ स्पष्ट पारिएको। यहाँ 14 नम्बरमा चाहिँ तपाईँको पार्टीले केन्द्रीय स्तरमै तयार गरेको होला हैन यो मागपत्र? केन्द्रीय त्यसैगरी एउटै हो। अब यहाँ भ्रष्टाचार न्यूनीकरण, पारदर्शिता, जवाबदेहिता र प्रभावकारी कार्य सम्पादनका लागि राज्यका सम्पूर्ण संयन्त्रको अन्तर्राष्ट्रिय स्तरको डिजिटलाइजेसन गर्नुपर्छ भनेर चाहिँ माग राखिएको छ। यो भन्न खोजेको चाहिँ यो भ्रष्टाचार नियन्त्रणमा अनुसन्धानमा चाहिँ डिजिटलाइजेसन गर्नुपर्छ भन्नुभयो। पारदर्शिताको सवालमा जस्तो अब अहिले कैयन कुरा चाहिँ जनताले जानकारीमा पनि प्राप्त गर्दैनन् सबैले, तर त्यसको डिजिटलाइज चाहिने व्यवस्था भयो भने, अहिले प्रविधिको विकास भएको छ, त्यो डिजिटलाइज भयो भने सबैको सूचनामा पहुँच हुने भयो र त्यसले गर्दा भ्रष्टाचारलाई कन्ट्रोल गर्नका लागि सहयोग पुग्छ। त्यसैले नै सबै चिज कन्ट्रोल हुन्छ भन्ने होइन, त्यसले गर्दा पनि सूचनामा सबैको पहुँच पुग्ने भएको कारणले गर्दा सहयोग पुग्छ भन्न खोजिएको। तर हेर्दाखेरि चाहिँ नेपालमा भ्रष्टाचार, अनियमितता, पारदर्शिता, जवाबदेहिता, प्रभावकारी कार्य सम्पादन यस्ता विषयहरू चाहिँ सत्ताको भ्याङ चढ्ने एउटा चाहिँ खुकुरो नारा जस्तो मात्रै भइसकेका छ नि। सम्भव छ त्यो त देशमा यो असम्भव छ भनेर हामीले कुरा गर्नै हुँदैन। कहिले यो असम्भव किन हुँदैन? यहाँ भन्नुभएको छ भ्रष्टाचारीलाई कानुनमा फाँसी हुने व्यवस्था भयो भने कसले भ्रष्टाचार गर्छ देशमा? यहाँ हेर्नुहोस् न, तपाईँले 2066 सालपछि उच्च पदस्थ नेता तथा कर्मचारी तिनका परिवारको सम्पत्ति छानबिन गर्दै अवैध सम्पत्ति जफत गरी दोषीलाई कडाभन्दा कडा कारबाही हो। त्यही कुरा हामी भन्दछौँ, त्यही कुरा भन्दछौँ के भने नेपालमा त सबभन्दा छानबिन गर्नुपर्ने त राणा परिवारमा छ नि। होइन, सत्ताको पद यो हाम्रो तपाईँले जानकारीमा राख्नु भएको छ कि छैन? सुन्नुहोस्, पशुपति शमशेर जबराको काठमाडौँमा अवतार सम्पत्ति पुर्ख्यौली सम्पत्ति छ त अब के गर्ने चाहिँ? तर राष्ट्रिय प्रजातन्त्र पार्टीले तपाईँ यो प्रश्न दिनुहोस् न, पुर्ख्यौली सम्पत्तिमा राष्ट्रिय प्रजातन्त्र पार्टीले छानबिनको दायरा आफूबाट सुरु गर्नुहोस्। राप्रपाको सबभन्दा ठुलो उच्च पदस्थमा रहने पार्टीको नेतृत्वकर्ता अध्यक्षले म पनि 40 दिनको सरकारमा उप प्रधानमन्त्री बनेको छु, तपाईँ छानबिन राष्ट्रिय प्रजातन्त्र पार्टीको नेताबाट सुरु गर्नुहोस्, मबाट सुरु गर्नुहोस् भनेर सार्वजनिक रूपमा चुनौती दिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको मान्छेलाई छानबिन गरेर कारबाही गरे हुन्छ, जेलमा हाले हुन्छ। यदि कसैले भ्रष्टाचार गरेको रहेछ भने त्यो सार्वजनिक चुनौती दिन सक्ने मान्छे नेतृत्व अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीमा छ। त्यो चिज अरू पार्टीको नेताले किन गर्न सकिरहेको छैन? राष्ट्रिय प्रजातन्त्र पार्टी एक स्टेप माथि उठेर चाहिँ किन भन्न सक्दैन? नेपालमा सम्पत्तिको हदबन्दी, जग्गाको जमिनको हदबन्दी, यस्ता चाहिँ सेवा सुविधाको हदबन्दी, हरेक कुराको हदबन्दी लागू गरेर सरकारको शासन सत्ताको साँचो उहाँहरूसँगै छ। जो गणतान्त्रिक राजनीतिक दलहरू त्यो गणतान्त्रिक राजनीतिक दलहरूले अझ त्योभन्दा माथि उठाएर कार्यान्वयन गरे भएको त हामी त्यसमा नाइ किन भन्छौँ? सबै देशको ठिक छ, हामीले भनेनौँ रे हदबन्दीको कुरा, तर उहाँहरूले गरे भएको त, उहाँहरूले गरे भएको त। गर्दाखेरि हामीले त्यसमा बाधा व्यवधान खडा गर्छौँ कि के गर्छौँ? देश यसरी किन भ्रष्टाचारमा चुर्लोमा डुबिराखेको छ होइन? यस्तो व्यवस्थामा त्यसलाई कन्ट्रोल गर्ने मेकानिजम छैन।
अनि त्यो मेकानिजम चाहिँ नि केही बनाउनु छैन, पार्टीका मान्छे भर्ना गरेर अख्तियारमा पठाउने, अनि यस्तो व्यवस्थाले पनि देश कहीँ भ्रष्टाचार मुक्त देश बन्न सक्दछ। त्यस कारणले गर्दा यस सम्बन्धी मानिलिउँ त्यो कानुनमा चाहिँ नि भ्रष्टाचार गर्ने को प्रमाणित भएको खण्डमा, आरोप लगाएर होइन, प्रमाणित भएको खण्डमा फाँसी दिने व्यवस्था भयो भने भ्रष्टाचार चाहिँ नियन्त्रण हुन्छ कि हुँदैन? डराउँछ कि डराउँछ? मृत्युदण्डको चाहिँ व्यवस्था गरिनुपर्ने नेपालको संविधान गर्नु यदि गरियो भने अनि भ्रष्टाचारमा गर्न मान्छे डराउँछ। अब अहिले त के भने उही छानबिन गर्ने निकाय पनि पार्टीका मान्छे पठाएपछि अनि कसरी भ्रष्टाचार नियन्त्रण हुन्छ? र यसको नियन्त्रण नभइकन देशको सुशासन र समृद्धि पनि अगाडि बढ्न सक्दैन भन्ने हाम्रो निष्कर्ष हो। अब यो नीतिगत निर्णयका नाममा मन्त्री परिषदमा हुने निर्णयको छानबिन र कारबाहीको व्यवस्था, अनि एनसेल, ललिता निवास, व्हाइट बडी, सुन नक्कली, भुटानी शरणार्थी, गोकर्ण रिसोर्ट काण्ड लगायतका सबै ठूला भ्रष्टाचारहरूको पुनः र पुनः छानबिन। राष्ट्रिय प्रजातन्त्र पार्टी यसभन्दा अगाडि अर्थात् अहिले जब विषयवस्तु उठ्यो, यो त लगभग अहिले कोही जेलमा, कोही काहीँ, यो त व्यापक आइसकेको, अर्थात् सरकार यही विषयमा पनि अहिले सरकारमा बसेकाहरू हामीले गऱ्यौँ नि त। अहिले 8 अर्बको आज मात्रै प्रचण्ड सरकारले 8 खर्ब बढीको जग्गा, सरकारी जग्गा हडपिएको जग्गा सरकारी बनायो भनेर चाहिँ एउटा प्रशंसा गरिएको थियो। भनेपछि तपाईँले भर्खर मात्रै माग राख्नुहुन्छ, यो राष्ट्रिय प्रजातन्त्र पार्टी पछाडि परेन? यो त्यसो भए तपाईँको प्रश्न अनुसार त अहिले देशमा भ्रष्टाचार छैन, एकदम राम्रो सुशासन छ, अनि एकदम राम्रो तरिकाले अगाडि बढेको छ भन्ने हो। लुकेको विषय ल्याउनु ठिक हुन्छ, तर काण्डको देश भइसक्यो। सुन किलोमा होइन क्विन्टलमा बरामद हुन्छ सुन। ललिता निवास प्रकरण भनेको त्यो प्रधानमन्त्री निवास बालुवाटार एरियाको जग्गा हो, त्यही पनि हडपेर खाए। त्यो पनि सरकारले, मन्त्री परिषदले निर्णय गरेर। तर विगतको सरकारले खायो, तर अहिलेको सरकारले त फिर्ता गर्यो। यो कुरा स्वीकार गरेको के राम्रो हैन? विगतको सरकार भनेको पनि यही चाहिँ नि अहिले परिवर्तन पछाडिका सरकारले गरेको निर्णय हो। यही परिवर्तन भएका पछाडिका सरकारले गरेको निर्णयले नै त्यो जग्गा चाहिँ हडपिक्यो हो। तपाईँलाई जानकारी छ कि छैन? त्यसैले गर्दा यत्रो देश काण्डको देश भइसक्यो। कहिले सुन काण्ड हुन्छ, कहिले ललिता निवास हुन्छ। आफ्नै नेपालीहरूलाई भुटानी हुन् भनेर चाहिँ अमेरिकामा पठाइकन पनि उनीहरूले पनि अरबौं खरबौं भ्रष्टाचार गरे। नेपालीहरूलाई बेच्न पनि भ्याए। भन्दाखेरि देश काण्डको देश भइराखेको छ। तपाईँ भनिराख्नुहुन्छ कि देशमा चाहिँ यी कुराहरू उठाउन लागेकै होइनन् कि जस्तो गरेर प्रस्तुत गर्नुहुन्छ। त्यसैले गर्दा तपाईँहरूले पनि बुझ्नुपर्ने अवस्था छ। अरू जनता भन्दा पनि तपाईँहरू पत्रकारले पनि जानकारी र बुझ्नु, अझ दायरा फराएर किलो बनाउनु पर्ने स्थिति ठिक छ। हिजो एउटा परिस्थितिमा चाहिँ देशमा नेताहरूले गणतन्त्रका निम्ति आन्दोलन गरे होलान्, जनताले पनि साँच्चीकै अब यिनीहरूले देश बनाउने होलान् भनेर साथ दियो होलान्। तर आज त्यो ठिक भएको छ कि छैन? ती जनताले त्यत्रो चुनेर पठाएका नेताहरूले, त्यत्रो भरोसा र विश्वास गरेर पठाएका नेताहरूले ठिक काम गरेका छन् कि छैनन्? जनताको चाहिँ मनमा गएर जनताको त्यो भावना बुझ्ने प्रयास चाहिँ तपाईँहरूले गर्नुभएको छ? आजको अवस्था त्यो छ भने छैन। त्यो देश अस्तव्यस्त अवस्थाबाट गुज्रिरहेको छ। देशले उकुस मुकुसबाट निकास चाहिराखेको छ। त्यसैले गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टी दह्रो तरिकाले अगाडि जनताको बीचमा उभिएको छ। यो प्रधानमन्त्रीलाई अल्टिमेटम दिएको हो। यो त भोलि हामी जनतालाई सडकमा भन्छ राप्रपाले। तपाईले अहिले एनसेलको 72 जुन करोड बढी बजेट चाहिँ एनसेलले कर तिरेर ललिता निवासको जग्गा लगभग अहिले सरकारले असुल गरिराखेको छ। अब यो विषय अहिले चाहिँ तपाईले मागका रूपमा उठाइरहँदाखेरि त्यो कार्यान्वयन गरिसकेको विषय हो भन्ला नि त? कार्यान्वयन गरिसकेको विषय छैन, अझै बाँकी छ। यसमा थुप्रै कुराहरू अझ चाहिँ जोडिएका छन्। त्यो कार्यान्वयन चाहिँ भएर चाहिँ त्यो अब समाधान भयो भन्ने विषय छैन। त्यसैले गर्दाखेरि यी कुराहरू राष्ट्रिय प्रजातन्त्र पार्टीले सशक्त रूपमा उठाएको हो र भविष्यमा पनि उठाउनेछ। अब यो चाहिँ सहकारी र लघु वित्तको प्रभावकारी नियम गर्दै बचतकर्ताको बचत सुरक्षाको ग्यारेन्टी, जनताको बचत हिँडाबिना गर्ने कडा दण्ड सजाएर राज्यबाट निक्षेपकर्ताको दायित्व वहन गर्नुपर्छ भनेर भनिएको छ। अब जुन यो सहकारीहरूको मिटर ब्याजी सहकारीहरूको विरुद्धको आन्दोलन पनि विभिन्न कोणबाट भयो। सुरुवातीमा नागरिकले सुनेको भनेको मिटर ब्याजीहरूलाई हामी कारबाही गर्छौँ भनेर नेकपाको अहिले जुन विप्लवका कार्यकर्ताहरू चाहिँ बाहिर निस्के। त्यसपछि त्यसको नागरिक आन्दोलन बन्दै अर्को शक्तिले उठायो। अहिले त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीले पछि अब यो विषय पनि उठाएपछि अलिकति हुन्छ क्या भने जस्तो यो राजनीतिक बेनिफिट लिनका लागि पनि यो विषय उठान माग राखिएको हुन्छ कि हुँदैन भनेर हेरेर कुरा उठान गर्नेको होइन। देशमा जे चिज गलत भइराखेको छ, एउटा जिम्मेवार राजनीतिक पार्टीले त्यो गलत भइराखेको कुरा उठाउनु पर्छ। जस्तो अहिले सहकारीबाट जनता पीडित छन्, आफ्नै पैसा जम्मा गरेको पैसा करोडौं अरबौं चाहिँ खरबौं पैसा हिनामिना भइराखेको छ, जनताहरू पीडित छन्। लघु वित्तको नाममा चाहिँ जनताहरू पीडित छन्।
त्यसको निष्पक्ष छानबिन हुनुपर्छ, जनतालाई न्याय हुनुपर्छ। हो त्यही नै भनेको हो। तपाईँले भने जस्तो अहिले यो केही आन्दोलन, अर्को नागरिक आन्दोलनका रूपमा उठेकोमा बैंकहरूले जुन चर्को ब्याज लिएर जुन लिलाम बोलिरहेका छन्, त्यहाँ चाहिँ धितो जमानत लिलाम बोलिरहेका छन्, त्यो चाहिँ रोक्नुपर्छ र बिना गर्नुपर्छ। 20 लाखसम्मको बजेट बिना गर्नुपर्छ भनेपछि राज्य उसै आर्थिक मन्दीमा छ। अब बैंकको पैसा लिएर, त्यो पनि राज्यको पैसा हो नि, त्यो लिएर चाहिँ कहाँ कसरी हिनामिना भयो भन्ने कुरा खोजी नगरिकन मिना दिँदै गयो भनेपछि त्यसले राज्य झन सङ्कटमा पर्छ। होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीले बैंकको ऋण लिएको तिर्नु पर्दैन भनेको होइन। होइन, चर्को ब्याज दर चाहिँ भएको बैंकहरूले त्यसमा चाहिँ उनीहरूलाई चाहिँ केही राहत दिनुपर्छ, केही छुट दिनुपर्छ भन्ने कुरा हो। बैंकको लिएको ऋणै तिर्नु हुँदैन, त्यो टोटल मिलाउनुपर्छ भन्ने कुराहरू राप्रपाले बोल्दैन र त्यो होइन पनि। तर जनताले राहत पाउनु पर्यो, जनताले चाहिँ चर्को ब्याजमा चाहिँ जो पीडित छन् तिनीहरूले राहत पाउनु पर्यो भन्ने कुरा हो। अब यहाँ निर्माण व्यवसायहरूको कुरा पनि उठाउनु भएको छ। निर्माण व्यवसायको भुक्तानी दिन बाँकी रकम तत्काल भुक्तानी दिनुपर्छ भन्नुभएको छ। अहिले त यो राज्य व्यवस्थाबाट अलिकति आफू गल्ती गर्ने अनि चाहिँ त्यसपछि राज्यलाई आफ्नो गल्ती चाहिँ राज्यले जिम्मा लिनुपर्छ भनेर राज्यलाई बुझाउनका लागि जो तल्लीन एउटा शक्ति छ, त्यो शक्ति काठमाडौँमा जस्तो जस्तो आवाज उठ्यो त्यसको आवाजको नेतृत्व चाहिँ असन्तुष्टिहरूको नेतृत्व राप्रपाले गर्ने। निर्माण व्यवसायहरूले आफूले सुधार हुनुपर्ने केही अवस्था छैन नेताजी? राष्ट्रिय प्रजातन्त्र पार्टी स्वाभाविक होला होइन, निर्माण व्यवसायहरूले पनि सुधार्नुपर्ने विषयहरू होला। तर मूल कुरा के भने धेरै ठुलो रकम निर्माण व्यवसायीहरूले अहिले पाउन नसकेको अवस्था। निर्माण व्यवसायीले नपाउने बित्तिकै कसले नपाउने भयो भने तल जनताले नपाउने भयो, कामदारले नपाउने भयो। निर्माण व्यवसायी त एउटा कम्पनी होला, तर चाहिँ त्यो निर्माण व्यवसायीबाट चाहिँ जनताको बिचमा जानुपर्ने जो ठुलो रकम हो त्यो निर्माण व्यवसायीले नपाउने बित्तिकै तल जनताले पनि नपाउने र मारमा जनता पर्ने भएको कारणले गर्दा त्यो रकम चाहिँ समयमा गयो भने जनताको हातमा पनि चाहिँ पैसा पाउँछन् र जनताले चाहिँ त्यो राहत हुन्छ भन्ने लाइनमा त्यो निर्माण व्यवसायीको हितमा भन्दा बढी जनताको हितमा बढी बोलिएको कुरा हो। यहाँ थुप्रै मागहरू उठाइएको छ। हामी आज राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकारलाई केन्द्रीय स्तरमै तयार पारेर बुझाएको 40 सूत्रीय मागपत्रका विषयमा हामी एकजना राष्ट्रिय प्रजातन्त्र पार्टीका सहमहामन्त्री धनबहादुर बुढासँग कुराकानी गरिरहेका छौँ र हामी कुराकानीको मध्यान्तरमा छौँ। अझै हामीसँग थुप्रै मागका विषयमा हामीले जवाफ दिन बाँकी छ। तथापि 2048 साल अघि तत्कालीन सशस्त्र युद्धको नेतृत्व गरिराख्नुभएका डाक्टर बाबुराम भट्टराईले पनि तत्कालीन सरकारसँग यस्तै यस्तै मागपत्र बुझाएर असन्तुष्टि व्यक्त गर्दै जङ्गलको बाटो रोजेको थियो। आज पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले देश र जनताका लागि, यद्यपि जनता नागरिकहरूको गुनासो अब्जसन भनेको नेपालका राजनीतिक दलहरूप्रति आफूले बुझाइएका, अर्को हुँदा आफूले बुझाएको, आफूले कोरेर बुझाएका मागपत्र पनि आफू हुँदा कार्यान्वयन गर्न कतिको सम्भव छ, त्यो दृष्टिकोण र त्यो भिजन दिएपछि मात्रै नागरिकहरू कन्भिन्स हुने अवस्था आउला। यहाँ सुकुम्बासी समस्या सदाका लागि समाधान गर्न निश्चित अवधि तोकी घर दैलोमै गएर नाप नक्सा गरी वास्तविक सुकुम्बासीलाई उपयुक्त स्थानमा जग्गा धनी पूर्जा दिने व्यवस्था, हाल सुकुम्बासीलाई जग्गा धनी पूर्जा दिँदा लाग्दै आएको महँगो राजस्व खारेजी गर्नुपर्छ भनिएको छ। दण्ड पीडितलाई न्याय, क्षतिपूर्ति र जफत गरिएका सम्पत्ति फिर्ता तथा मिटर ब्याज पीडितको समस्या समाधानका लागि ठोस पहल गरियोस् भनिएको छ। अब यो 25 र 26 नम्बरकै बुँदा कार्यान्वयन गर्नका लागि अब नेपालको राज्य विगतदेखिको पहल कदमी सफल भइराखेको देखिँदैन। यो कसरी सफल होला भन्ने दृष्टिकोण चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीसँग के गरेपछि, ल मानिलिनुहोस् अहिले हामी कल्पना गरौँ राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकारमा छैन, तर सरकारमा पुग्दा म यो तरिकाले चाहिँ समस्या समाधान गर्छु भन्न त सक्छ नि? त्यो दृष्टिकोण के छ राष्ट्रिय प्रजातन्त्र? जस्तो सुकुम्बासीको कुरा, जहिले सुकुम्बासीहरूको कुरा उठिरहेको छ तर चाहिँ त्यसको स्थायी समाधान हुँदैन। त्यसैले गर्दा यो कुरा चाहिँ एकचोटि यसको लगत लिएर, यसको रेकर्ड सङ्कलन गरेर वास्तविक सुकुम्बासीहरू कति छन्, किन भएका हुन् सुकुम्बासी, किन भएका हुन्, वास्तविक सुकुम्बासीहरू पहाडमा बस्ने मन लागेन त पहाडको जग्गा चाहिँ एउटा अर्को ठाउँमा हस्तान्तरण गरिदियो, खाली भयो। मेरो चाहिँ काठमाडौँमा घर छैन, जग्गा छैन, म सुकुम्बासी हुँ भनेर त भएन। मेरो चाहिँ घर चाहिँ कुनै अर्को सहरमा छैन, घडेरी छैन, म सुकुम्बासी हुँ भनेर भएन नि। त्यसैले गर्दा वास्तविक सुकुम्बासीहरूको पहिचान गर्ने, त्यसको यथार्थ विवरण सङ्कलन गर्ने र यदि वास्तविक सुकुम्बासी पहिचान भइसके पछाडि उनीहरूको स्थायी समाधान गर्ने। यो मुद्दा सदा सदाका लागि किन राख्ने? उनीहरूलाई स्थायी रूपमा सर्टेन ठाउँहरूमा चाहिँ निश्चित रूपमा चाहिँ जग्गा राज्यले चाहिँ
उनीहरूलाई घडेरीका रूपमा प्रदान गरेर हुन्छ, अलिकति बढी जग्गा दिएर हुन्छ, त्यसको स्थायी समाधान गर्नुपर्दछ भन्ने कुरा चाहिँ नि राखिएको हो। अब यो एउटा चाहिँ अहिले यो साना उद्योग धन्दाहरूको विषयमा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले कुरा उठाएछ। साना उद्योग धन्दाहरूको व्यापक विकास तथा रोजगारी सृजनाका लागि उद्यमी व्यवसायहरूले भोग्नुपर्ने झन्झटिलो सरकारी प्रणाली सुधार तथा लगानी मैत्री वातावरणको निर्माण गर्नु, यही वातावरण निर्माण गर्दा गर्दै तत्कालीन राजतन्त्रात्मक व्यवस्थामै नेपालका ठुला उद्योग कल कारखानाहरू चौपट भएका थिए। अहिले त पछिल्लो चरणमा अब तपाईँले फेरि कुरा त्यही राज संस्थाको कुरा ल्याउनुहुन्छ। तपाईँलाई त्यो कुराको जानकारी नै रहेनछ। जब 46 सालपछि बहुदलीय व्यवस्था देशमा आइसके पछाडि देशका एक से एक नाम चलेका उद्योग धन्दा कल कारखाना, त्यो बेला त राजा सेरोमोनियल मात्रै थिए नि त, मतलब संवैधानिक मात्रै थिए नि त। राजाको शासन व्यवस्थामा राजाको चल्दैन थियो, सरकारले गर्थ्यो। 46 सालमा बहुदलीय व्यवस्था आइसके पछाडि हुकुम चल्थेन भने माघ 19 त कति समय चले त? होइन, छोटो समयका लागि भयो, त्यो कति समय चलेर होइन? त्यो तपाईँले ठ्याक्कै उल्टो प्रश्न सोध्नुभयो, जुन कुरा तपाईँलाई जानकारी नै नभएको। देशका उद्योग धन्दा कल कारखाना यति धेरै 50औं उद्योगहरू थियो नेपालमा चाहिँ, यति धेरै मान्छेले रोजगारी पाउँथे, सबै उद्योगहरू बन्द भएको यो बहुदलीय व्यवस्था आइसके पछाडिको जुन राजनीतिक दलहरूको जुन निर्वाचित सरकारी बन्यो त्यही बेलामा यो ध्वस्त भएका चिजहरू, ती उद्योगहरू चाहिँ त्यो राजाको पालामा होइन। राजाको पालामा त बनेका हुन्, चाहिँ थुप्रै मान्छेले रोजगारी पाउँथे। जब दलहरूको नेतृत्वमा सरकार बन्न थाल्यो र त्यति बेला निजीकरणका नाममा ती सबै उद्योगहरूलाई ध्वस्त पारिए, बन्द गरिए। आज त्यहाँ चाहिँ केही पनि छैन त्यो खण्डहरुमा। माघ 19 ल्याउन सक्ने राजा त्यति बेला त संविधान भन्दा माथि। माघ 19 ल्याएर कति समय राजा प्रत्यक्षको शासन चल्यो? समय कति समय रह्यो त? कांग्रेस एमाले तपाईले जानकारीमा राख्नु पर्यो। कांग्रेस एमाले निर्देशन गर्न सक्नुहुन्थ्यो नि। त्यो समय कति अवधि राजाले गरे त भन्दा त त्यो त धेरै लामो समय त होइन। यसरी चौपट गर्यो भने त्यो भन्दा अगाडि चौपट गर्ने बेला राज संस्थाले रोक्नु सक्नु पर्थ्यो नि त। होइन, त्यो तपाईको प्रश्न नै मिलेन। त्यतापट्टि तपाई नजानु। यथार्थ कुरा के हो भने आम देशका बुद्धिजीवीहरू र यो सबै जानकारी राख्ने मान्छेले के बुझ्छन् भने बहुदलीय व्यवस्थाको पुनर्स्थापना भइसकेपछि दल र दलका नेतृत्वले यो सबै उद्योग बेचेर खाए। यिनीहरू सबैलाई चाहिँ चौपट बनायो भन्ने कुरा। यसको मलाई प्रश्न नसुन्नु, अरु बुद्धिजीवीहरूलाई यो कति बेला के भएको भनेर तपाई जानकारी राख्नु। तपाईले भने चाहिँ हाम्रो प्रश्नको मान्यता यहाँनेर हो। बहुदलीय प्रजातन्त्र संवैधानिक राजतन्त्रको बेलामा भनेको दलहरूले कुनै पनि कानुन ऐन नियम सन्धि सम्झौता जे गरे पनि अन्ततः नेपालको संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्रका नाममा जो संविधानमा माथि रहेको राजतन्त्र राजा या राज संस्था अभिभावक त्यो उहाँले चाहिँ राज संस्थाले तोक्नुला लालमोहर नलाएसम्म त्यो कानुन पारित हुन्थेन नि। दलहरूलाई फगाउन या सबै निर्णयहरू सरकारले गर्छ। लालमोहर लगाउने राजाले चाहिँ हाम्रो गरेको दलहरूले बिगारे होइन। मन्त्री परिषदले निर्णय गरेका कुराहरू प्रत्येक निर्णयमा राजाले लालमोहर लगाएर बस्ने चाहिँ होइन। त्यो काम हुँदैन थियो। सरकार कार्यकारी हुन्थ्यो। कार्यकारी सरकार भएका कारणले गर्दा सरकारले त्यो निर्णय गर्दै जान्थ्यो। त्यही निर्णय गर्दै जाँदाखेरि यी सबै बन्द भएका हुन्। तपाईले यसपछि पनि थप यो हाम्रो अन्तर्वार्ता सकिएपछि पनि यो कुरामा थप जानकारी राख्नु होला। यसरी हेर्दाखेरि चाहिँ यो तपाईले यो यही विषयमा चाहिँ हामीले जानकारी राख्ने भन्दा पनि त्यो बेला त राजा ६२-६३ को आन्दोलनको बेलामा यति भएको भए त अहिले तपाईले ठाडो जनताले यो राजतन्त्रात्मक व्यवस्था चाहिँ ६२-६३ मा त्यत्रो चाहिँ आन्दोलन भएपछि सबैको सामर्थ्यबाट चाहिँ ढालिएको देखिन्छ नि त। यदि तपाईले भने जस्तो भए त जनता के मूर्खै रहेछ त? यो विषय यति लोकप्रिय राजतन्त्र, यति चाहिँ लोकप्रिय पार्टीलाई जनताले चाहिँ नचाहेको किन रहेछ त? जनताले मूर्ख भनिदिनु होइन। दलले दलका नेताहरूले हामी देशलाई नयाँ नेपाल, अहिले त त्यो शब्दै हराइसक्यो, मान्छेले बिर्सिसके। नेपाललाई नयाँ बनाउने, नयाँ नेपाल बनाउने भन्दाखेरि जनता त हुनु विश्वास गरे साँच्चीकै नेपाल नयाँ बनाउने वाला हाम्रो होइन। भेडा होइन, त्यो तपाईँको भाषा मेरो होइन। जनता भेडा होइन। जनताले बुझेन होइन कि जनताले विश्वास गरे दल र नेताहरूलाई नयाँ नेपाल बनाउँछौँ भनेपछि साँच्चीकै बनाउने होला। यत्रो सङ्घर्ष गरेका छन्, दुःख गरेका छन्, लडेका छन्, साँच्चीकै यिनीहरू बनाउने होला भनेर जनताले विश्वास गरे। तर जनताको विश्वासमाथि नेताहरूले घात गरे। जनताको विश्वासमाथि नेताहरू सत्तामा गइसके उनीहरूले लात हाने, घात गरे। नेताजी तपाईको भनाइमा नेता भनेको जनता भन्दा 21 स्टेप अगाडि हुन्छ। तर जनताले के बुझ्नुहुँदैन, नेताले म त स्वर्ग यो आकाशलाई तल जमिन बनाइदिन्छु, जमिनलाई स्वर्ग बनाइदिन्छु भन्यो भने विश्वास मान्ने जनता हुन्छ र
किन विश्वास गरेको नेपाली जनताले नेपालको राजनीति दलहरूबाट? होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई चाहिँ राज संस्था छँदै थियो, होइन, त्यसैले गर्नु पर्ने। किन विश्वास गर्यो भन्ने कुरा त तपाईँ फेरि जनतासँग गएर सोध्नुहोस्। जनताले विश्वास गरे, किन गरे भन्दाखेरि चाहिँ यत्रो सङ्घर्षबाट आएको राजनीतिक पार्टी र नेतृत्वले हामी देशलाई चाहिँ नयाँ बनाउँछौँ, नेपाललाई नयाँ बनाउँछौँ, नयाँ नेपाल चाहिँ भनेर जो चाहिँ उद्घोष गरियो होला भनेर जनताले विश्वास गरे। अब विश्वास गर्ने मान्छेले घात गर्यो, धोका दियो, दल र नेताहरूले धोका दिए होइन। त्यसैले गर्दाखेरि चाहिँ अहिले जनताले त्यो धोका पाएपछि यिनीहरू त धोकेबाज रहेछन्, यिनीहरूले त हामीलाई बेइमान गरे, भोट लिए, सत्तामा गए अनि हाम्रै टाउकामा बर्साए अहिले भन्ने कुरा अहिले जनताले बुझेको अवस्था छ। त्यसैले गर्दा जनता सचेत नै हुन्छ। हिजो जनताले चाहिँ धोका पाइसकेपछि अहिले बुझेको अवस्था छ। अब अहिलेको नागरिक भनेको त्यति कमजोर हिसाबले विश्लेषण गरिनु हुँदैन। मैले गरेको प्रश्न र तपाईँले दिएको उत्तरलाई पनि नागरिकहरूले सौहार्दपूर्ण वातावरण बुझ्ने सामर्थ्य राख्दछन्। यहाँ विकास अवरोध देखिएको सार्वजनिक खरिद तथा वन ऐनमा संशोधन गरिनु पर्दछ भनिएको छ। कस्तो संशोधन हो भन्नाले बाटो काट्नु पर्यो भने नेपालको एउटा प्राकृतिक सम्पदालाई चाहिँ फोड्न पाउनुपर्छ भनेर सम्बोधन गरिदिने कि अर्थात् एउटा अर्को नेताले भन्नुभएको थियो नेपालमा 1 किलोमिटर बाटो काट्न 1 दिन लाग्यो तर 1 रुख काट्न 6 महिना लाग्यो भने जस्तो चाहिँ वन ऐन पनि वन नेपालमा एउटै मात्रै सम्पत्ति भनेको नेपालको एउटा क्लाइमेट अब जोगिएको त्यही हरियो वनले हो। अब त्यो वन जथाभावी यो विकास निर्माणका नाममा चाहिँ फडानी हुनुहुन्न भनेर वन ऐनमा व्यवस्था गरेको त वन सम्बन्ध निकायले त्यसलाई अंगीकार गर्ने भए। तर यतापट्टि चाहिँ अब यो झन्झटिलो भयो भनेर अरू भौतिक पूर्वाधार विकास गर्ने निकायहरूले यसलाई चाहिँ अलि अप्ठ्यारो पर्यो भनिरहेको देखिन्छ। तपाईँको यो मागले कहाँनिरको माग सम्बोधन गर्नु? अब यो कारणले गर्दा विकास निर्माणको कुराहरूमा चाहिँ डिस्टर्ब हुने भयो भनौँ न। ठिक समयमा ठिक ढङ्गले काम गर्नलाई डिस्टर्ब त अवरोध त आउने भयो नि। त्यसैको लागि सहजीकरण ढङ्गले चाहिँ ऐन र कानुनको व्यवस्था भयो भने त्यही चाहिँ 1 रुख अघि तपाईँले भने जस्तै 1 रुख काट्न 6 महिना लाग्ने हुने व्यवस्था भयो भने त विकास त नहुने भयो नि त, त्यहीँ अल्झिएर बस्नु पर्यो नि। त्यो कारणले गर्दा ऐन र कानुनको एकरूपता भयो भने समयमा हामीले निर्धारित समयमा बाटो खन्ने भनेका ठाउँमा बाटो खन्न सक्ने भयौँ, वनलाई संरक्षण गर्ने भन्ने ठाउँ जहाँ हो त्यहाँ संरक्षण गर्न सक्ने भयौँ। कहीँ न कहीँ त्यो नमिलेका कारणले दुविधा भएको कारणले गर्दाखेरि चाहिँ त्यो त्यसमा चाहिँ ऐन कानुनहरू बाँझी राखेको र जसले विकास निर्माणमा अवरोध पुर्याइराखेको छ त्यसको सहजीकरण हुनु पर्यो भन्ने लाइनमा त्यो कुरा राखिएको हो। अब यहाँ अधुरा चालु योजनाहरूमा आवश्यक रकम निकासा गरी नयाँ योजना प्रारम्भ गर्ने र त्यसलाई पनि पछि अल्पत्र पर्ने गरी आवश्यक रकम निकासा नगर्ने प्रचलनको अन्त्य गर्नुपर्छ। ल यो एउटा सर्लक्क नागरिकहरूले बुझ्ने अब आफ्नो उद्देश्य नेताहरू जो पहुँच भएको त्यो पहुँचका आधारमा आफ्नो कापाइ गर्ने अब नक्कली योजनाहरू बनाउने यस्तो प्रचलन चाहिँ देखिन्छ। तर रोजगार उत्पादन तथा निर्यातमूलक उद्योगलाई विद्युत तथा करमा विशेष सहुलियतको व्यवस्था 40-50 हजार तलबका लागि युवाले विदेश जान नपर्ने वातावरणको सिर्जना गरिनु पर्दछ भनेर यो खासमा फेरि तपाईँ उही फर्क्यो भन्नु होला। नेपालमा युवाहरू विदेश जाने परम्परा र नेपालमा मेन पावरहरूलाई अनुमति दिनुपर्ने र यो दलालीकरण गर्नुपर्ने व्यवस्था नेपालमा कहिलेदेखि सुरु भएको थियो? त्यति बेला विदेश कतिजना मान्छे जान्थे प्रतिदिन तपाईँलाई जानकारी छ? प्रति महिना प्रति दिन कति जान्थे र अहिले कति जान्छन् चाहिँ? अहिले लाखौँको संख्यामा गइरहेको थियो, त्यो बेला चाहिँ 1000 पनि पुग्दैन भने चाहिँ सानो संख्यामा गइराखेका थिए। तर अब अहिले त देशमा यस्तो स्थिति बन्यो कोही युवाहरू पनि हाम्रो देशमा बस्नै नचाहने स्थिति बनिसक्यो। भन्दाखेरि यो कारण के हो भन्नुहुन्छ भने यस्तो सुन्दर देश छ, संसारमा प्राकृतिक सम्पदाले भरिपूर्ण देश छ, सबै चिज भएको देश, एउटै सबै चिज राम्रो भएको देश, तर नेता खराब भएको देश। ठिक छ, नेता भन्दाखेरि हामी पनि राजनीतिक पार्टीमा क्रियाशील छौँ, तर देश सञ्चालन गर्ने, देशको प्रत्यक्ष कार्यकारी हुने, राज्य सत्तामा प्रत्यक्ष चाहिँ बलवाला भएको नेताहरू ठिक नभएको कारणले गर्दा हाम्रो सम्पूर्ण युवाहरू आज विदेशीहरूको चाहिँ नोकर बस्न बाध्य छन्। किन आफ्नो देशलाई यस्तो सम्भावनायुक्त देशलाई यो देशमा बस्न लायक किन बनाउन हामीले सकेनौँ? भोलि यस्तो स्थिति आउँदैछ, यो यदि यही स्थितिलाई हामीले निरन्तरता दिने हो भने गाउँमा मान्छे मर्दाखेरि चाहिँ मलामी जान नपाउने, दाह संस्कार गर्न युवाहरू चाहिँ नपाउने, गाउँमा केवल खालि बुढापाकाहरू मात्रै गाउँमा हुने स्थिति चाहिँ त्यो लास चाहिँ जलाउन नसक्ने स्थितिसम्म पैदा हुने, यो त वृद्धाश्रम जस्तो बन्ने देश स्थितिमा आज पुगिराखेको छ। यो त नेताहरूको अकर्मण्यता हो नि त चाहिँ। ठिक छ, केही मान्छेहरू यो बाहिर जान सक्छ, केही मान्छेहरू रोजगार गर्न सक्छ, तर सारा देशको ठुलो हिस्सा चाहिँ युवाहरूले बाहिर विदेश गयो भने त्यसको विकास कसले गरिदिन्छ? भोलि
कसरी धान्ने? त्यसैले यो अहम प्रश्न हो। त्यो कुरा गर्दा पनि तपाईँले फेरि चाहिँ यो कहिलेबाट सुरु भएको भनेर चाहिँ सुरु गर्नुहुन्छ चाहिँ अब त्यो बेला त सानो संख्यामा थियो नि त चाहिँ विदेश जाने मान्छेहरू, युवाहरू चाहिँ। त्यो भएको कारणले भने जस्तो त्यो बेला कुनै बेलामा अघि तपाईँले एउटा माथिल्लो मागमा तपाईँले हरेक कुरामा चाहिँ अब डिजिटलाइजेसन गर्नुपर्छ, प्रविधि मैत्री बनाउनुपर्छ भन्ने छ नि। अहिलेको प्रविधि र ग्लोबलाइजेसनले पनि यसलाई चाहिँ अलिकति प्रभाव पारेको हुनसक्छ। त्यो बेलामा चाहिँ हाम्रा मान्छेहरू कहाँ त विश्व काठमाडौँ जान सक्ने क्षमता थिएन मान्छेसँग। त्यो बेलामा सडक बाटोको पहुँच थिएन, त्यसको कारण त्यसपछि मान्छे के गर्थ्यो, आफ्नै खेतबारीमा उत्पादन गरेको उत्पादनले आफ्नो जीवन निर्वाह गर्नका लागि चाहिँ प्रयत्नशील रहन्थ्यो। अनि अहिले पनि तपाईँको मान्यता भनेको जो भोटका मान्छेहरूले भेडा र च्याङ्ग्रा पाल्थे, अब त्यो मान्छे त्यहीको त्यही रहनुपर्छ। त्यसपछि यहाँ जमिन के अरू विकसित राष्ट्रका मान्छेहरू चाहिँ वैदेशिक रोजगारीको सिलसिलामा जाँदैन। यो अलिकति यसलाई पनि तालमेल बुझाइको र यो बुझाउने अरूको बुझाइको तालमेल भन्दा पनि तपाईँको बुझाइको तालमेल नमिलेको हो। कुरा के हो भन्नुहुन्छ भने हामीले विदेशको पाइलट टेक्नु हुँदैन, कहीँ जानु हुँदैन भन्ने कुरा गरेको होइन। देशमा कुनै पनि युवाहरू यो देशमा मेरो भविष्य छैन भन्ने जब मान्यतामा पुग्न थाल्यो भने त्यो देशको हालत के हुन्छ? देशको कानुन त्यस्तो भएको भए त नेताका छोराछोरी पनि त जाँदैन थिए। यदि यो देशमै सम्भावना हुने देश बनाइदिएको भए त नेताका छोराछोरी पनि त जाँदैन थिए। तर यो देशमा केही सम्भावना छैन भन्ने जब यो देश बनाइयो हो, त्यो बनाएपछि त मान्छे विदेश जान थाल्यो। र त्यो कारणले गर्दाखेरि यसको जिम्मेवारी त वर्तमान राजनीतिक दलका नेताहरूले लिने हो नि त। यो व्यवस्था र व्यवस्थाका नेतृत्वको जिम्मेवारी हो यो। काठमाडौँमा बस्नेका नेता र नेताका छोराछोरीहरू त्यो चाहिँ एयरपोर्टमा विदेश पढ्नलाई गएकाहरूलाई पनि अब विदेशीय अब चाहिँ नेपालमा चाहिँ रोजगारी भएन भनेर उही नेताहरूले नारा लगाउनु त्यो जायज हुन्छ। अहिले चाहिँ 50 लाखको संख्यामा, सानो हिस्सा छैन, 50 लाखको संख्यामा युवाहरू विदेशीको छ। यो भनेको धेरै ठुलो जनशक्ति हो, सामान्य होइन। यत्रो ठुलो जनशक्ति बाहिरी राखेको छ, त्यो निरन्तरतामा तीव्र गतिमा अगाडि बढिराखेको छ। यस कारणले गर्दा यसलाई समयमा भनेको कन्ट्रोल गर्ने भनेको के हो भने देशभित्र हामीले रोजगारीको सम्भावना बढाउने हो, त्यतिकै रोकेर भएन। जब सम्भावना बढ्छ अनि त्यसपछि आफ्नै देशमा केही गर्नुपर्छ भन्ने अवस्थामा अनि युवा पुग्छन्। त्यो भएको कारणले गर्दाखेरि देशभित्र रोजगारीको व्यवस्था हुनुपर्छ भन्ने कुरा हो। तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टीले अब विदेश जानलाई काठमाडौँको एयरपोर्टमा चाहिँ विदेश पढ्न जाने र विदेश रोजगारी गर्न जाने नेताका छोराछोरीहरू र गाउँका गरिबका कामदार छोराछोरीहरूको चाहिँ डेफिनेसन नगरेरै उठाएको यो माग। तपाईँलाई यो कुरा मैले प्रश्न पार्न सकेन कि तपाईँले कुरा बुझ्नु भएन। चाहिँ विदेशको पाइलट टेक्नुहुन्न, विदेश जानुहुन्न भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीले भनेको होइन। तर देशको ठुलो हिस्सा भन्दा करिब 7% युवा भोलि विदेश गयो भने यो देश कसरी बन्छ? अहिले त त्यही लाइनमा गइराखेको छ नि त। प्रश्नको उत्तर भनेको तपाईँको माथि कुनैमा व्यावसायिक शिक्षा, एकात्मक शिक्षा बनाउनु पर्छ भन्ने शैक्षिक सुधारका मागहरू थिए नि। त्यसमा यो मागसँग नेताका छोराछोरीहरू विदेश पढाउने, महँगा बोर्डिङमा पढाउने नेता र कर्मचारीका छोराछोरीहरू अब गाउँका स्कुलमा झुपडीमा खाना नखाएर पढिरहेको अर्थात् पढाइरहेको त्यही झुपडीवाला स्कुलमा चाहिँ अब केन्द्रित गरियोस् भनेर माग त राखेन नि त। त्यो त हाम्रा नेताहरू छोराछोरीहरूका पनि पर्छन् होला, त्यो नेताहरू त तयार हुन्। जब देशभित्र रोजगारीको सम्भावना भएन भने मान्छेहरू विदेश जान्छ। त्यो कुरा त शिक्षा र स्वास्थ्यलाई निःशुल्क बनाउनु पर्यो, त्यसले राज्यको मातहतमा ल्याउनु पर्यो, एकरूपता गर्नु पर्यो भन्ने कुरा अघि हामीले भनिसक्यौँ नि। होइन, त्यहाँ शिक्षा एउटै मापदण्ड बनाएपछि त नेता भन्ने नै भएन। नेता हुन्, कर्मचारी हुन्, उच्च पदस्थ हुन्, व्यापारी हुन्, सबै त्यही मापदण्डमा आउँथ्यो नि त। त्यो नगरेको कारणले त्यो नगरेपछि त अनि आफ्नो खुसीले मान्छे कोही बोर्डिङमा पनि पढाउने भयो, कोही सक्ने बोर्डिङमा पढाउने भयो, नसक्नेले सरकारीमा बनाउने भयो। यदि राज्य बलियो भएको भए, यदि सरकार बलियो भएको भए शिक्षा प्रणालीमा यस्तो व्यवस्था गरियोस् जहाँ एकै प्रकारको शिक्षामा सबैले चाहिँ शिक्षा व्यवस्था चाहिँ लिन पाउने व्यवस्था गर्ने बित्तिकै त अलग गर्न कसैले पाउँदै पाएन। त्यो नगर्नु त राज्यको कमजोरी हो नि, व्यक्तिको कमजोरी होइन, सरकारको कमजोरी हो, राज्यको कमजोरी। नेपाल सरकारले विगतदेखि त्यही वैदेशिक रोजगारीमा पठाउने युवाहरूलाई लाग्ने युवा र विदेशमा छात्रवृत्तिमा पठाउनलाई चाहिँ सरकारी स्कुलमा पढेको, त्यसपछि गाउँको विपन्न
अनि त्यस्तोलाई चाहिँ सुगम देशहरूमा चाहिँ अलिकति के अरे जेन्दार अलिकति नम्बर राम्रो ल्याएको बच्चाहरूलाई पठाउने भन्दो रहेछ। तर त्यो विषय त मन्त्रीहरूलाई थाहा हुन्छ नि, सबभन्दा पहिला काठमाडौँ बसिरहेकालाई। अनि आफ्ना छोराछोरी त्यहीँबाट गरिब बनाएर पठाएका कति छन्, त्यसको डाटा खोजेर कारबाही गर्नुपर्छ भन्ने नारा त कहिले उठ्दैन नेताहरूबाट। त्यो आफू विरुद्ध सोचिदिनु भनेको राजनीतिक कर्मीले कहिले पनि गर्दैन। राष्ट्रिय प्रजातन्त्र पार्टीले स्पष्ट रूपमा शिक्षा र स्वास्थ्यलाई निःशुल्क गर्नुपर्छ, त्यो राज्यको मातहतमा ल्याउनुपर्छ, त्यसमा एकरूपता हुनुपर्छ भन्ने कुरा भनेको मात्र छैन। राप्रपाले जितेका गाउँपालिकाहरू झापामा यो कुरा लागू पनि गरेको छ, त्यहाँ शिक्षा र स्वास्थ्य निःशुल्क पनि गरेको छ। यहाँ मैले भनेको मात्रै होइन, तपाईँहरूलाई कसैबाट जानकारी लिन मन लाग्यो भने झापामा हाम्रो केही गाउँपालिकाहरूमा जितेको ठाउँहरूमा लागू गरेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँ मैले अन्तर्वार्तामा मात्रै भनेको होइन, हामीले हेरेको भनेको नेपाल मजदुर किसान पार्टीले जितेको एक क्षेत्र काठमाडौँको भक्तपुर बाहेक आफ्नो स्वशासित अरू कुनै दलहरूको चाहिँ नेताहरूले जितेको ठाउँमा लगानी लागू गर्न सकिएको अवस्था छैन। अहिले काठमाडौँमा डाक्टर पढाउँछु भन्यो मजदुर किसान पार्टीको एउटा क्षेत्र थियो भक्तपुरमा, त्यहाँ चाहिँ सरकारले सञ्चालन गरेका स्कुलहरूमा 70-80 लाख उच्च शिक्षाका लागि लिन्छ भने के अरे डाक्टर पढाउनु पर्यो भने त्यहाँ सामान्य शुल्कमा चाहिँ 20-22 लाखमा चाहिँ पढाइदिन्छन्। अब त्यो कुराहरू चाहिँ आइहाल्छ नि पश्चातमा, राम्रो गरेका कुराहरू त घुम्नै जानुपर्ने हुँदैन, आइहाल्छ नि। तर त्यस्तो काहीँ छ? तपाईँ झापाको चाहिँ राप्रपाले जितेको गाउँपालिकामा गएर चाहिँ जानकारी लिएर आउनु होला, त्यसमा त्यति मात्रै भन्छ। त्यहाँ कतिमा पढ्न पाए? प्रचार गर्नु 12सम्म निःशुल्क चाहिँ पढ्न पाउँछ। अनि 12सम्म त हाम्रै कालीकोटमा नि अहिले राम्रो एजुकेसन नि। अनि सबै त एकैचोटि चाहिँ सुरुवात गर्यो नि, एकैचोटि चाहिँ डक्टर इन्जिनियर पढाउन भए जतिको लागि त सक्ने सामर्थ्य त एकैचोटि बन्दैन होला नि त, त्यहाँ सुरुवात गरेको छ होइन। तर 12मा कालीकोटका विद्यालयहरू पनि लिन्नन्। अब यो जस्तो कृषि कल्याणकारी कोषको निर्माण साना किसानका लागि सहज र सहुलियत दरमा कृषि कर्जाको प्रभाव तथा कृषि मल कारखानाको स्थापना गत 5 वर्षमा कृषि अनुदान कति र कसका लागि दियो भन्ने बारेमा श्वेत पत्र प्रकाशनमा छानबिन गर्नुपर्दछ भनियो। यो अलिकति अर्गानिक बनाउने र यो चाहिँ रासायनिक मलको विषयमा चाहिँ यो विज्ञताहरूसँग चाहिँ अलि डिबेट देखिन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले कुन नीतिलाई, अर्गानिक या चाहिँ रासायनिक मलको कुरा? होइन, स्वभावले अर्गानिकलाई बढी प्राथमिकता दिनुपर्छ, किनभने अहिले मिसावटको कारणले गर्दा खाद्यान्नमा मिसावट भएको, खानेकुराहरूमा मिसावट भएको कारणले नै अधिकतम रोगहरू विशेष गरी क्यान्सर जस्तो रोगहरू वृद्धि हुनुको कारण खाद्यमा मिसावट भएको कारणले हो। त्यसलाई चाहिँ अर्गानिकलाई बढी चाहिँ प्राथमिकतामा राख्नुपर्छ। हजुर, अब यहाँ चाहिँ पर्यटन प्रबन्धनका लागि लगायतको 32 नम्बरमा छ भने नेपालको ऊर्जा खपत, सिँचाइको आवश्यकता, बाढी नियन्त्रण मध्यनजर गर्दै र नेपालको आर्थिक विकास र दीर्घकालीन हितलाई सुनिश्चित गरी ऊर्जा निर्यात नीतिको निर्माण गरियोस् भनेर उठाइएको छ। अर्कोतर्फ ऊर्जासँगै सम्बन्धित छ। ऊर्जा तथा अन्य क्षेत्रमा स्वदेशी गैर आवासीय तथा वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लगानी तथा सिपलाई प्रोत्साहन गरियोस् भन्ने छ। कमसेकम 100 वर्षपछिको नेपाललाई मध्यनजर गर्दै देशभरि पूर्वाधार शहरी विकास र भूउपयोग नीतिको निर्माण र कार्यान्वयन गरियोस् भन्ने छ। यो भूउपयोग नीतिभित्र चाहिँ गर्नुपर्ने विषयवस्तुहरू तपाईँको अर्थात् त्यही माथि सुकुम्बासीहरूको कुरा अर्थात् भूउपयोग नीति भनेको अब के हुनुपर्छ? भूउपयोग जस्तो चाहिँ अब समाजको विकास गर्ने कुरामा अहिले के भइराखेको छ भने कुनै दीर्घकालीन चाहिँ मास्टर प्लान नबनाइकन जताबाट पनि रोड लिने, जताबाट पनि अन्धाधुन्ध चाहिँ डोजर चलाउने कुनै त्यो मास्टर प्लान चाहिँ छैन भने कम्तीमा 100 वर्ष पछाडिको लागि ध्यानमा दिएर चाहिँ अब वातावरणीय प्रभाव सबभन्दा ठुलो कुरा हो। वातावरण तहस नहस भयो भने त्यहाँ पानीका मूलहरू पनि सुक्छन्, पहिरो आउँछ, भुची हुन्छ, चाहिँ बस्तीहरू जोखिममा पर्छ। यी सब चिज केही नगरिकन अहिले अन्धाधुन्ध सडक बनाउने, जता पनि डोजर चलाउने यस्तो चिजहरू भइराखेको छ। त्यसैले गर्दा भविष्यको निम्ति मानिलिउँ व्यवस्थित सहरीकरण चाहिँ एउटा निश्चित ठाउँको प्लान बनाएर त्यहाँ चाहिँ व्यवस्थित सहरको विकास गर्ने र त्यहाँ चाहिँ एक ठाउँको जनता एउटा चाहिँ एरिया जिल्ला क्षेत्र भेगको जनतालाई केन्द्रित बनाउने दीर्घकालीन रूपमा भविष्यको अहिले हामीले एकछिनको लागि अहिले केही कुराहरू देखाउनका लागि भन्दा पनि अबको 100 वर्ष पछाडिसम्मलाई चाहिँ दिगो हुने टिक्नेवाला काम त्यसरी वेल प्लानमा व्यवस्थित तरिकाले गर्नुपर्छ भन्ने दृष्टिकोण हो। हस्, यहाँले महत्त्वपूर्ण समय आफ्नो पार्टीको 40 सूत्रीय माग र 40 सूत्रीय मागसँग सम्बन्धित हरेक विषयवस्तुहरूमा रहेर आज हामीले कुराकानी गरेका छौँ। अबको राष्ट्रिय प्रजातन्त्र पार्टीले यो जस्तो 40 सूत्रीय माग पेश गरिएको छ, यो 40 सूत्रीय माग पुरा भएन भने राष्ट्रिय प्रजातन्त्र पार्टीले लिने राजनीतिक कार्यदिशा के हुन्छ? यो त सबै भोलि बिहान नेपालको अर्थनीतिले यो सबै रातारात पुरा हुन्छ भन्ने पनि छैन।
पुरा भएन भनेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीले कस्तो नीति लिन्छ? अ, सरकार छोड्न लाउँछ? अब अहिले त हामीले वर्तमान सरकारले यसमा सुधारका नीतिहरू कम्तीमा केही कुराहरू सक्ने जति ल्याओस् भन्ने हाम्रो चाहना हो। तर मलाई लाग्छ त्यतिले मात्रै पुग्ने अवस्था छैन। परिस्थिति धेरै अगाडि बढिराखेको छ, त्यो धेरै परिस्थितिको फरक ढङ्गले विकसित भइराखेको छ, त्यतिले मात्रै धान्ला जस्तो हामीलाई लाग्दैन। त्यसैले गर्दाखेरि चाहिँ अहिलेको स्थितिबाट चाहिँ सुधार नगरिकन देश अगाडि बढ्न सक्ने स्थिति छैन। यसको निम्ति चाहिँ अहिले भएका मौजुदा राजनीतिक पार्टीहरू उनीहरूले पनि तयार रहनु पर्दछ। हामी आफ्नै अडानमा ठिक छ भनेर रटान गरेर बसेर हुँदैन। प्रशस्त कमी कमजोरीहरू त्रुटिहरू भएको छ यो शासन व्यवस्था सञ्चालन गर्ने क्रममा। हामीले पनि सुधारको दिशामा जानुपर्छ भनेर उहाँहरू मानसिक रूपमा तयार हुनुपर्छ। मानसिक रूपमा तयार भइसकेपछि राप्रपाले के भनेको छ भने हामीले पुरानोवाला कुरा गरेर मात्रै बस्दैनौँ, हामी पनि अगाडि बढ्न चाहन्छौँ। तपाईँहरू पनि अहिलेको यथास्थिति जे देशमा भइराखेको छ त्यो ठिक छ भनेर नबस्नुहोस्। त्यसबाट भोलि हामी एउटा यस्तो बिन्दुमा पुग्छौँ देशमा नवीन सम्झौताको आवश्यक पर्छ। त्यो नवीन सम्झौताबाट नै देशलाई अगाडि बढाउन सक्छ। त्यो नवीन सम्झौता कुनै एक पक्षको जित र कुनै अर्को पक्षको हार, जित र हारको कुरा भन्दा पनि सबैको जित हुने दृष्टिकोणबाट हामी अगाडि बढ्नुपर्छ। र त्यो बढेनौँ भने देश नराम्रो भड्खालोमा जान्छ। र यस्तो स्थिति भएको कारणले गर्दाखेरि चाहिँ हामीले यो चिजका लागि, यो कुराको लागि मानसिक रूपमा तयारी अवस्थामा रहेर भोलि निर्णायक चाहिँ यसलाई निष्कर्षमा पुर्याउनका निम्ति पनि चाहिँ तयार रहनु पर्दछ भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको दृढ विश्वास। अन्तमा एउटा प्रश्नको अलिकति प्रश्नको उत्तर दिनुहोस्। यो शासन व्यवस्थामा अहिले पनि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अलिकति विगतको पुरानो अर्थात् यो तपाईँलाई अलिकति यो तितो भाषामा भन्दाखेरि यो तत्कालीन पञ्च प्रधानहरूको पार्टी होइन, उनीहरूको नेतृत्व अहिले अरू नागरिकहरूको यो सहानुभूतिको कुराहरूसँग सम्बन्धित रहेर प्रश्न गरिन्छ। अहिले तपाईँले भने जस्तो चाहिँ तपाईँले यो अभिभावकीय राज संस्थाको कुरा गर्दै गर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीले नारा उठाउँदै गर्दा राणाका विरुद्धमा राजाका विरुद्धमा के अरे पञ्चायत पछिको बहुदल पछिको अर्थात् सङ्घीय लोकतान्त्रिक गणतन्त्र होइन, शासन व्यवस्था भनेको विकल्पमा खोजिन्छ तर नयाँ खोजिन्छ, नयाँमा विकल्प मानिन्छ। तर पछाडि फर्किनुलाई विकल्प नेपाली के अरे कुनै देशको जनताले पनि रुच्दैन भनेर चाहिँ तर्क गर्छन् नि अन्य दलहरूले। त्यसलाई कसरी? मैले यो पछाडि फर्किने विषयमा अघि जवाब दिइसकेँ। तपाईँले प्रश्न अहिले सोध्नुभयो। हामीले पछाडि फर्किने कुरा गरेकै छैन। हामीले अहिलेको देशको जो अवस्था छ यसमै अडेर देश टिक्न सक्दैन। र हामीले पनि केवल चाहिँ राजाको कुरा गरेको भनेको हिजो पञ्चायतको कुरा गरेको होइन। आज देशको अवस्थामा देशको चाहिँ एउटा अभिभावकीय संस्था आजको कुरा गरेको हौँ। त्यसैले गर्दा यो बीचबाट एउटा नवीन सम्झौतामा देश चाहिँ जानु पर्दछ भन्ने कुरा गरेको हो। त्यसले गर्दाखेरि यो कोही न पछाडि फर्केको, कोही निकै अग्रगामी भएर छलाङ मारेको वाला कुरा होइन। अहिलेको तात्कालीन देशको आवश्यकता अनुसार नयाँ ढङ्गले अगाडि बढ्ने हामीले नयाँ कुरा गरेको हो, पुरै होइन। तर तपाईँहरूको दिमागमा पुरानो कुरा छ भन्ने लागेको गर्दा पुरानो। तपाईँले जस्तो राप्रपालाई पुरानो पार्टीको कल्पना गर्नु। राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय अध्यक्ष पार्टी व्यवस्थामा सर्वाधिकार सम्पन्न सबैभन्दा उच्च पदमा अध्यक्ष हुन्छ। केन्द्रीय अध्यक्ष कुनै पञ्चायतको एउटा पनि पद नखाएको व्यक्ति हुन्छ, न एउटा युवा होइन। 46 सालको राजनीतिक परिवर्तन पश्चात हुँदाएको एउटा प्रखर युवा नै राप्रपाको नेतृत्वमा विराजमान छ। खै आज कहाँ पञ्चायत भनेर ठिक छ यो पार्टीमा त्यस्तो पञ्चायतको पञ्चको कुरा गर्ने हो भने त कैयौँ पञ्चहरू चाहिँ काङ्ग्रेसमा होलान्, पञ्चका छोराछोरी काङ्ग्रेसमा होलान्, कैयौँ पञ्चहरू एमाले होलान्, पञ्चका छोराछोरी एमाले होलान्, माओवादीमा होलान्। त्यो तपसिलको कुरा हो। तर त्यसको कमान्डरको छ नेतृत्व कहाँ छ भन्दा राष्ट्रिय प्रजातन्त्र पार्टीमा नै एउटा प्रखर युवाको नेतृत्व छ, जसले संसदमा भ्रष्टाचार गरेर आमाको रगत खानु सरह भनेर बोल्न सक्ने मात्र होइन, तपाईँहरूको तागत छ भने, हिम्मत छ भने मबाट भ्रष्टाचारको छानबिन सुरु गर्नुहोस् भनेर त्यसरी चुनौती दिन सक्ने नेतृत्व अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीमा उदाएको छ। त्यसैले तपाईँहरूले त्यो पुरानो कुरा मात्रै सम्झिराख्न जरुरी छ। यहाँ हेर्दाखेरि त्यो भन्न खोजेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको ठाउँमा अब यो अभिभावकीय राज संस्था भन्नुभन्दा समाजवाद, साम्यवाद, त्योभन्दा उन्नत प्रकारका जो नेपाली काङ्ग्रेसको बीपीको प्रस्थान बिन्दुमा अहिले पुग्न बाँकी छ, मदन भण्डारीको दृष्टिकोणमा पुग्न बाँकी छ होइन, यस्ता विषयवस्तुहरूमा अगाडि बढ्ने परिकल्पना चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले किन सक्छ? अर्थात् यी राप्रपाले बुझेको यो समाजवाद, साम्यवादमा अर्थात् पूर्ण गणतन्त्रमा केही अर्को अझ प्रतीकात्मक त्यो छ,
त्यसलाई त उहाँहरूका सैद्धान्तिक समाजवाद साम्यवाद साम्यवादका गर्नुपर्छ। नारा सबै फेल भइसके। यो अब कोही रुवाउँदै फेल जनताले भयो। पत्याउनेवाला छैनन्। उहाँहरू असफल भइसक्नुभयो। त्यही कुरा बोकेर जाने कुरा भएन। हामीले आफ्नो दृष्टिकोण, राष्ट्रिय प्रजातन्त्र पार्टीको आफ्नो दृष्टिकोण भनेको हामी सिद्धान्त त अरूभन्दा फरक छौँ। अहिले भएका गणतान्त्रिक शक्तिहरूभन्दा फरक विचार बोकेको राजनीतिक शक्ति र पार्टी हो। त्यस कारणले गर्दा राप्रपाले यो कुरा उठान गरेको हो। अब त्यही अब हामी त त्यसलाई पुरानो भन्छौँ। अब कहाँ जनतालाई साम्यवादको कुरा भनेर अब पत्याउनेवाला छ? नेपालको कम्युनिस्टहरू साम्यवादी छन्। नेपालमा अब चाहिँ त्यो समाजवादको कुरा गरेर जनता पत्याउनेवाला छन्। त्यसले गर्दाखेरि यो त जनताको आँखामा छारो फालेको कुरा मात्रै हो। त्यो न सम्भव छ, न उहाँहरूले कुनै एउटा छेउ टुप्पो चाहिँ अलिकतिसम्म देखाउनु भयो। त्यो भएको कारणले गर्दा त्यो कुराहरू, त्यो त पुरानो कुरा, हामी त्यो भन्छौँ, त्यो पुरानो कुरा भइसक्यो। उहाँहरूले चाहिँ त्यसलाई छलकपट गरेर सिधाइसक्नुभयो। त्यसैले गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टी देशमा भएका राजनीतिक शक्तिहरूभन्दा नितान्त फरक र नवीन चाहिँ अहिले पार्टीले पनि नवीन राप्रपाको अवधारणा ल्याएको छ। नवीन राप्रपाको अवधारणाले चाहिँ युवाहरूले नेतृत्व गरेका छन् अधिकांश ठाउँमा। पाका मान्छेहरू, बुढा मान्छेहरूलाई सम्मान गर्दछ र नेतृत्व युवाले गर्दछ। त्यो अवधारणाबाट राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढेको छ, जुन चाहिँ धारणाले देश र जनताको हित हुनेछ र देशमा चाहिँ अहिले जुन व्यथिति छ, अनियमितता छ, अशान्ति छ, भ्रष्टाचार छ, अनियमितता छ, यसको अन्त्य हुन्छ र यो अन्त्य नगरिकन सुखै छैन, देश अगाडि बढ्नै सक्दैन भन्ने कुरामा स्पष्ट छ। हस्, यहाँले महत्त्वपूर्ण समय रेडियोको यो कार्यक्रम विकासका लागि बहसको यो राजनैतिक बहसमा सहभागी भएर आफ्नो अमूल्य समय उपलब्ध गराउनुभयो। हार्दिक आभार, धन्यवाद। हरेक प्रश्नमा लामो हामीले छलफल गरे तापनि यो महत्त्वपूर्ण समय प्रदान गरेर मलाई आफ्नो विचारहरू राख्ने समय प्रदान गर्नुभएकोमा यो लोकप्रिय रेडियो प्रदेश आवाज र तपाईँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र चाहिँ यो जहाँसम्म सुनिराख्नु भएको छ, यो सुन्ने सम्पूर्ण चाहिँ श्रोताहरूमा पनि उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। आजको कार्यक्रम विकासका लागि बहसमा कर्णाली प्रदेशका एकजना प्रभावशाली नेता अर्थात् राष्ट्रिय प्रजातन्त्र पार्टीका सहमहामन्त्री रहनुभएका कालीकोटको एकजना राजनीतिक युवा नेतृत्व, राष्ट्रिय स्तरमा छवि बनाउन सफल धनबहादुर बुढासँग हामीले आजको कार्यक्रम विकासका लागि बहसको यो विशेष सन्दर्भमा हामीले कुराकानी गरेका छौँ। तपाईँले हामीलाई प्रत्यक्ष रूपमा 94 मेगाहर्ज ट्युन गरेर हाम्रो अनलाइन सेवा www.radiopradesawaaz.org.np लगइन गरेर र खबर कर्णाली अनलाइन पेजको कमेन्ट बक्समा अर्थात् खबर कर्णाली अनलाइन पेजमा प्रसारण भइरहेको लाइभ पेज हेरेर तपाईँले साथ दिनुभएका देश विदेशमा रहनुभएका तपाईँ सम्पूर्ण रेडियो प्रेमी श्रोताहरूलाई धन्यवाद दिँदै फेरि पनि हाम्रा अतिथि राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सहमहामन्त्री धनबहादुर बुढालाई हार्दिक आभार सहित धन्यवाद दिँदै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।